हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी केमिकल बन्डिङको पार्ट 6 लेक्चरमा छौँ। प्रिभियस पार्ट 5 लेक्चरमा चाहिँ मैले लेविस डट स्ट्रक्चरको बारेमा कुरा गरेको थिएँ, जसमा चाहिँ लेविसले चाहिँ के गर्यो त हामीलाई डिफ्रेन्ट अक्टेट रुलहरूको युज गरेर है सेन्ट्रल एटमको र कर्नर एटम्सको लागि हामीले कसरी स्ट्रक्चर डिटर्माइन गर्न सक्छौँ, कतिवटा बोन्ड हुन्छ त्यसको बारेमा चाहिँ लेविसले हामीलाई पत्ता लगाउन मद्दत गर्यो। तर आज त्यस पछाडि के भयो त हाम्रो ज्योमेट्रीको कुरा उठ्न थाल्यो। यसको जस्तो सर्टेन मोलिक्युलहरूको सेप टेट्रागोनल हैन, टेट्राहेड्रल, ट्राइगोनल त्यस्तो खालको सेपहरू आउन थाल्यो र त्यो सेपहरू कसरी आयो भनेर चाहिँ लेविसले चाहिँ डिटर्माइन गर्न सकेन। त्यही भएर चाहिँ हाम्रो के आयो, भ्यालेन्स बोन्ड थ्योरी आयो। भ्यालेन्स बोन्ड थ्योरीले पनि स्ट्रक्चर र ज्योमेट्रीको बारेमा खासै डिटर्माइन गर्न नसके पनि यसले चाहिँ दुईवटा मेन टाइप अफ बोन्ड जुन चाहिँ सबसे इम्पोर्टेन्ट छ हामी हाइब्रिडाइजेसन पढ्ने बेलाको लागि, सो त्यो बोन्डहरूको बारेमा एक्सप्लेन गर्यो। सो आज हामी यही भ्यालेन्स बोन्ड थ्योरीको बारेमा कुरा गर्छौँ, ठीक छ। सो लेट्स स्टार्ट। भ्यालेन्स बोन्ड थ्योरी। भ्यालेन्स बोन्ड थ्योरी चाहिँ सबसे पहिला इन्ट्रोड्युस गर्ने मान्छेहरू चाहिँ को हो त? This is introduced by Pauling and Slater। पहिलो इन्ट्रोडक्सन दिने मान्छे चाहिँ को हो? पलिङ र स्लेटर हो। पछि यसलाई मोडिफाई गर्दै इन्हान्स गर्ने कामहरू चाहिँ डिफ्रेन्ट साइन्टिस्ट जस्तै हिटलरहरूले गरेको थियो। सो पहिलो चाहिँ इन्ट्रोड्युस गर्ने काम कसले गर्यो? पलिङ एन्ड स्लेटरले। यो भ्यालेन्स बोन्ड थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि जुन हाम्रो एटम्सहरू छ तिनीहरू जुन बेला नजिकिन्छ र तिनीहरूको बिचमा ओभरल्यापिङ हुन्छ त्यसले गर्दाखेरि चाहिँ कोभ्यालेन्ट बोन्डको जन्म हुन्छ। जस्तै हाम्रो आयोनिक बोन्डको केसमा त के भएको थियो त? सिम्पली त्यहाँ इलेक्ट्रोनको ट्रान्सफरको कारणले गर्दा चार्ज डेभलप हो, चार्ज डेभलपको कारणले गर्दा दुवैको बिचमा एट्र्याक्सनको कारणले बोन्ड भयो। तर कोभ्यालेन्ट बोन्डको फर्मेसनमा यिनीहरूले सबसे पहिला के थ्योरी दियो त? जुन बेला दुईवटा एटम्सहरू नजिक आउँछ, नजिक आएर तिनीहरूको बिचमा के हुन्छ? एट्र्याक्सन होइन, एट्र्याक्सनको साथसाथै ओभरल्यापिङ भइदिन्छ। जस्तै दुईवटा एटम छ तिनीहरूको बिचमा के भयो? ओभरल्यापिङ भएर त ओभरल्यापिङ। सो हो यस्तो ओभरल्यापिङको कारणले गर्दा जुन बोन्ड फर्मेसन हुन्छ त्यसलाई भनिन्छ हाम्रो कोभ्यालेन्ट बोन्ड, ठिक छ। सो यसकै बारेमा यिनीहरूले सर्टेन पोइन्ट्सहरू दिएका छन्। त्यो पोइन्ट्सहरूको मेन पोइन्ट्सहरू चाहिँ यहाँ डिस्कस गरौँ, ठिक छ। सबसे पहिलो पोइन्ट नम्बर 1 हैन, के भने त अघि भनेकै पोइन्ट भन्यो, द कोभ्यालेन्ट बोन्ड्स आर formed by the overlapping of atomic orbitals। जुन एटोमिक अर्बिटल्स हामीले एसपीडीएफ कुरा गर्छौँ नि, एसपीडीएफ हैन, जसमा यसमा के छ? एउटा अर्बिटल, यसमा तीनवटा अर्बिटल, यसमा पाँचवटा अर्बिटल, अनि त्यसै गरेर हुन्छ हैन। यो हामीले के कतिमा पढेको थियौँ? अर्बिटल्सको बारेमा 10 क्लासमै पढिसकेको हुन्छौँ हैन। सो एटोमिक अर्बिटल्स जुन एसपीडीएफ छ तिनीहरूको ओभरल्यापिङको कारणले गर्दा कोभ्यालेन्ट बोन्डको फर्मेसन हुन्छ र यसको लागि चाहिँ के हुनुपर्छ? एटम नजिकिनुपर्छ, एटम मस्ट कम क्लोजर है। यसमा आफै एट्र्याक्सन प्रड्युस हुँदैन, यसमा चाहिँ के हुनुपर्छ? दुईवटा एटमहरू चाहिँ नजिक आउनुपर्छ, तिनीहरूको अर्बिटलमा ओभरल्यापिङ हुनुपर्छ, जसको कारणले गर्दा इलेक्ट्रोनको सेयरिङ हुन्छ र कोभ्यालेन्ट बोन्डको फर्मेसन हुन्छ। यो कुरा पहिलो पोइन्टले डिनोट गर्यो। अब दोस्रो पोइन्टले के भन्छ त? सेकेन्ड पोइन्टले के भन्छ? हाफ फिल्ड अर्बिटल्स, half filled orbitals with electron of opposite spin can only form bond। कुन बोन्ड बनाउँछ त? कोभ्यालेन्ट बोन्ड बनाउँछ। सो पहिलो पोइन्टले के भन्यो त? ओभरल्यापिङ अफ एटोमिक अर्बिटल्स हुनुपर्छ, जुन चाहिँ हो कि एटम्सहरू नजिक आएपछि एसपीडीएफ मध्ये। र हामीले अहिलेको टाइममा चाहिँ के मात्र याद राख्नुपर्छ? एसपी र डीको लागि चाहिन्छ हाम्रो एमबीबीएसको तयारीको लागि। एफ चाहिँ बीएस ब्याचलर्समा हामीले केमिस्ट्रीमा गर्छौँ भने त्यो बेचमा मास्टर्सको केसमा आउँछ एफ अर्बिटलसँगको त्यो हामीलाई अहिले चाहिँदैन। सो अहिले चाहिँ के को चाहियो त? अब यहाँ आएर दोस्रो पोइन्टले के भनेको छ? हाफ फिल्ड अर्बिटल्स विथ इलेक्ट्रोन अफ अपोजिट स्पिन क्यान ओन्ली फर्म द बोन्ड। यो भनेको के हो त?
जति पनि हाम्रो अर्बिटल छ तिनीहरू चाहिँ आधा मात्र फिल हुनुपर्छ। एउटा अर्बिटलमा दुईवटा इलेक्ट्रोन, जस्तै हामी एसको केसमा हेर्छौँ भने एस अर्बिटल सपोज 1s छ अरे हैन। सो यसमा के हुन्छ, दुईवटा इलेक्ट्रोन हुन्छ अपोजिट स्पिन भएको, त्यसले गर्दाखेरि एउटा यो बक्स फिल गर्ने काम गर्छ। ठिक छ, एउटा बक्स फिल गर्ने दुईवटा इलेक्ट्रोन हुन्छ अपोजिट स्पिनको। ठिक छ, तर हाफ फिल्ड भनेको के हो त, एउटा मात्र इलेक्ट्रोन भएको, एउटा अर्बिटलमा एउटा मात्र इलेक्ट्रोन। जस्तो यदि यसमा हामी एसएस ओभरल्यापिङको केस पछि आउँछ, एसएस ओभरल्यापिङ गर्छौँ भने जस्तै यहाँ अर्को 1s अर्बिटल छ, जहिले पनि के गर्छ त, यिनीहरू एटोमिक अर्बिटल्स एसएस एसपी यिनीहरू मात्र ओभरल्याप गर्ने काम गर्छ। सो एसएस ओभरल्यापिङ भइरहेछ भने यदि यसमा दुईवटाको इलेक्ट्रोनको स्पिन यदि एउटै डिरेक्सनमा छ, यो दुवैको डिरेक्सन कता छ, माथिपट्टि छ, दुवै डिरेक्सन यदि एउटै छ भने यिनीहरूले बोन्ड बनाउन सक्दैन। इलेक्ट्रोन के हुनुपर्छ, अपोजिट स्पिनको हुनुपर्छ, र हाफ फिल्ड अर्बिटल्स त भयो, इलेक्ट्रोनको स्पिन के हुनुपर्छ, अपोजिट। सो यहाँदेखि यो के हो, यिनीहरूले रुल दिएको हो कि कन्भेन्सनको लागि के हुन्छ त, एउटा माथिलाई यदि हामीले पोजिटिभ मान्छ भने यो चाहिँ के हुन्छ, अर्को तल इलेक्ट्रोनसँग अपोजिट स्पिन्स भएको इलेक्ट्रोनसँग के गर्नुपर्छ, हामीले यसको बोन्डिङ मात्र फर्मेसन गर्न सक्छौँ। सो ठिक छ, दुईवटा पोइन्ट याद राख्यो हैन। हाफ फिल्ड अर्बिटल्स विथ इलेक्ट्रोन अफ अपोजिट स्पिन, यो लेख्न मन छ भने लेख्दा पनि हुन्छ। सो यो दुईटाको बोन्ड अब मात्र बन्न सक्छ। हाफ फिल्ड अर्बिटलले मात्र के गर्न सक्छ, बोन्ड बनाउन सक्छ। फुल्ली फिल्ड अर्बिटल थियो भने त्यसले बोन्ड बनाउन सक्दैन थियो, हाफ फिल्ड अर्बिटल नै चाहिन्छ। सो अब हाम्रो के छ, थर्ड पोइन्टको बारेमा कुरा गरौँ। थर्ड पोइन्टले के भन्छ त हाम्रो, ओभरल्यापिङ मस्ट बी लेस देन 50%। अब यो भनेको के हो त, धेरै बुकमा दिएको हुँदैन हैन। ओभरल्यापिङ मस्ट बी लेस देन 50% भनेको केसमा के छ त हेर, जुन हाम्रो ओभरल्यापिङको केस छ त्यसमा 50% भन्दा लेस मात्र ओभरल्यापिङ हुनुपर्छ। यदि त्योभन्दा बढी भयो भने के हुन्छ, दुईवटा एटम्स बिचको न्युक्लियस यति नजिक आइदिन्छ कि तिनीहरूको बिचमा अब रिपल्सन स्टार्ट हुन्छ। ठिक छ कि छैन, जस्तो हाम्रो दुईवटा अर्बिटल छ, तिनीहरूको ओभरल्यापिङ भयो हैन, अनि तिनीहरू यति नजिक आइदियो हैन, लगभग म्याक्सी यतिसम्म ओभरल्याप गरिदियो। सो एउटाको न्युक्लियस यहाँ छ, अर्कोको न्युक्लियस यही छ, दुईवटा न्युक्लियस के गर्छ, यिनीहरूको दुईटा न्युक्लियसले के गर्छ, रिपल्सन स्टार्ट गर्न थाल्छ र बोन्ड पोसिबल, बोन्ड फर्मेसन पोसिबल हुँदैन। सो अर्को पोइन्ट के छ त, ओभरल्यापिङ मस्ट बी लेस देन 50% सो द्याट द बोन्ड विल फर्म। ठिक छ, त्योभन्दा बढी भयो भने चाहिँ के हुन्छ, त्यसमा उल्टो फेनोमिनन लाग्न थाल्छ, रिपल्सन फोर्स पनि लाग्छ, जसको कारणले गर्दा बोन्डको स्ट्रेन्थ पनि घट्ने भयो र बोन्ड फर्मेसन पनि हुन सक्दैन। यो भयो हाम्रो थर्ड नम्बर पोइन्ट। र फोर्थ पोइन्टले चाहिँ के भन्छ त, अब यही ओभरल्यापिङको केसकै फोर्थ पोइन्ट छ। फोर्थ पोइन्टले भन्छ द एक्सटेन्ट अफ ओभरल्यापिङ डिसाइड्स द स्ट्रेन्थ अफ बोन्ड। यो भनेको त क्लियरली, यो त क्लियर नै छ यही पोइन्ट पढ्दै कि एक्सटेन्ट अफ ओभरल्यापिङ डिसाइड्स द स्ट्रेन्थ अफ बोन्ड। यदि मैले यसलाई बीएस भनेर दिउँ बोन्ड स्ट्रेन्थ, अनि यो एक्सटेन्ट अफ ओभरल्यापिङ, ठिक छ, इओ गरेर डिनोट गरिदियो भने, डिनोसन त दिएको यहाँ धेरै स्पेस छैन, अनि यति लामो लामो नाम लेख्दै कहाँ साध्य भयो त हैन। सो एक्सटेन्ट अफ ओभरल्यापिङ भनेपछि यदि हाम्रो ओभरल्यापिङ जति भित्रसम्म हुन्छ है, तर 50% भन्दा चाहिँ लेस नै हुनु पर्यो, धेरै भए पनि 50% भन्दा लेसको केसमा हुनु पर्यो। त्यसले के डिसाइड गर्छ, हाम्रो स्ट्रेन्थ अफ बोन्ड आफै हामीले के बुझ्न सक्छौँ, जति बढी ओभरल्यापिङ त्यति बढी स्ट्रेन्थ हुन्छ। सो हामीले यसलाई के भन्न सक्छौँ त, एक्सटेन्ट अफ ओभरल्यापिङ इज डाइरेक्टली प्रोपोर्सनल टु दी बोन्ड स्ट्रेन्थ। ठिक छ, जति बढी एक्सटेन्ट अफ ओभरल्यापिङ त्यति बढी बोन्ड स्ट्रेन्थ, हो कि होइन। सो एक्सटेन्ट अफ ओभरल्यापिङ जति बढी छ त्यति नै बढी बोन्ड स्ट्रेन्थ छ। यो बोन्ड स्ट्रेन्थसँग हामीले अर्को एउटा कुरा रिलेट गर्न सक्छौँ जसलाई भनिन्छ बोन्ड इनर्जी। बोन्ड एनर्जी यो भनेको के हो त, जस्तो यदि एक्सटेन्ट अफ ओभरल्यापिङ बढी छ
त्यसको कारणले गर्दा बोन्डको स्ट्रेन्थ बढी छ भने त्यसलाई ब्रेकडाउन गर्न चाहिने इनर्जी पनि के हुन्छ, बढी हुन्छ, र त्यो इनर्जीकै नाम के हो, बोन्ड इनर्जी हो। त्यही इनर्जीको नाम के हो, बोन्ड इनर्जी। सो अफकोर्स यहाँ पनि के हो, डाइरेक्टली रिलेसनमा आयो। सो यसलाई मैले BE ले डिनोट गरेँ, BE ले डिनोट गरेँ, यो बुझ्यो होला। यो के छ त, यदि एक्सटेन्ट अफ ओभरल्यापिङ बढ्छ भने त्यसले गर्दा के बढ्छ, बोन्डको स्ट्रेन्थ बढ्छ। बोन्डको स्ट्रेन्थ बढ्छ भने त्यसलाई टुक्रा गर्नको लागि बढी इनर्जी प्रोभाइड गर्नुपर्छ। त्यही इनर्जीको नाम हो हाम्रो बोन्ड इनर्जी, र त्यही इनर्जी डाइरेक्टली रिलेसनमा, जति बढी एक्सटेन्ट अफ ओभरल्यापिङ त्यति बढी स्ट्रेन्थ अफ बोन्ड, र त्यति नै बढी बोन्ड इनर्जी प्रोभाइड गर्नुपर्छ। र यसमा अझै एउटा टर्म के आउँछ, हाम्रो बोन्ड लेन्थको बारेमा आउँछ। ठिक छ, बोन्ड लेन्थको बारेमा। अब बोन्ड लेन्थ भनेको के हो त, यदि दुईवटा हाम्रो अर्बिटल्स छ, ठिक छ, अर्बिटल्सको ठ्याक्कै के हुन्छ, यहाँ बिचमा के हुन्छ, तिनीहरूको न्युक्लियस रिजाइड गर्छ। दुईवटा एटम्सको बिचमा जुन न्युक्लियस छ तिनीहरूको ओभरल्यापिङ भइसकेपछि तिनीहरूको बिचमा कति डिस्टेन्स छ त्यसलाई नै भनिन्छ इन्टर न्युक्लियर डिस्टेन्स, विच इज अल्सो कल्ड एज बोन्ड लेन्थ। बोन्ड लेन्थ भनेको दुईवटा एटम जुन ओभरल्याप भएको छ तिनीहरूको बिचको न्युक्लियस छ, न्युक्लियसको बिचको डिस्टेन्सलाई के भनिन्छ, बोन्ड लेन्थ भनिन्छ। बोन्ड लेन्थ भनिन्छ भनेको, बोन्ड लेन्थ भनेको नै के हो त, इन्टर न्युक्लियर डिस्टेन्स हो, इन्टर न्युक्लियर डिस्टेन्स, इन्टर न्युक्लियस डिस्टेन्स। ठिक छ, इन्टर न्युक्लियस डिस्टेन्स भनेको नै के हो, बोन्ड लेन्थ हो। त आफै हामीले के एजम गर्न सक्छौँ, जति बढी बोन्डको स्ट्रेन्थ छ त्यति नै तिनीहरू क्लोजर आउँछ, दुईवटा इन्टर न्युक्लियर एक्सिसको बिचको डिस्टेन्स त्यति नै कम हुन्छ। भनेपछि यहाँ कस्तो रिलेसन आउँछ, BL ले डिनोट गरेको 1 इन्भर्स रिलेसन आउँछ। सो बोन्ड लेन्थसँग के हुन्छ, इन्भर्स रिलेसन हुन्छ। यो हाम्रो फोर्थ पोइन्ट भयो। अहिलेसम्मको पोइन्टलाई एकतालि रिभाइज गरौँ। पहिलो पोइन्ट थियो हाम्रो के त, कोभ्यालेन्ट बोन्ड जुन छ त्यो कोभ्यालेन्ट बोन्ड चाहिँ हाम्रो जहिले पनि एटम्सको अर्बिटल्सको ओभरल्यापिङको कारणले गर्दा हुन्छ, र त्यो एटोमिक अर्बिटल्स जहिले पनि के हुनुपर्छ, हाफ फिल्ड हुनुपर्छ। तिनीहरूमा जुन इलेक्ट्रोन हुन्छ तिनीहरू अपोजिट स्पिनको हुनुपर्छ, एउटा माथि छ भने एउटा तल स्पिन गरिरहनुपर्छ, एन्टी क्लकवाइज डिरेक्सनमा इलेक्ट्रोनको स्पिन हुनुपर्छ। ठिक छ, त्यस पछाडि थर्ड पोइन्टले के भन्छ, जुन हाम्रो ओभरल्यापिङ छ तिनीहरू जहिले पनि लेस देन 50% हुनुपर्छ। त्योभन्दा बढी भयो भने के हुन्छ, दुईवटा न्युक्लियसको बिचमा रिपल्सन स्टार्ट हुन्छ, बोन्ड फर्मेसनमा गाह्रो बनाउँछ। र लास्ट पोइन्टले के भन्छ त, जुन हाम्रो एक्सटेन्ट अफ ओभरल्यापिङ, जति बढी ओभरल्यापिङ हुन्छ त्यति नै बढी स्ट्रेन्थ अफ बोन्ड हुन्छ, त्यति नै बढी त्यसलाई डिसोसिएसन गर्न इनर्जी चाहिन्छ, त्यही इनर्जीलाई भन्छ बोन्ड इनर्जी। सो डाइरेक्टली प्रोपोर्सनल टु बोन्ड इनर्जी, र जति बढी बोन्ड इनर्जी तिनीहरू त्यति नजिक, जति बढी बोन्ड स्ट्रेन्थ तिनीहरू त्यति नजिक, जति नजिक। त्यसको कारणले गर्दा के भयो त, त्यसको बोन्ड लेन्थ घट्यो, इन्टर न्युक्लियर डिस्टेन्स हो बोन्ड लेन्थ भनेको। सो दुईवटा इन्टर न्युक्लियर डिस्टेन्स घट्दै गयो, घटिसकेपछि के भयो त, हाम्रो इन्भर्स रिलेसन देखायो। यो भयो हाम्रो चारवटा मेन पोइन्ट। अब यस पछाडि चाहिँ हाम्रो टाइप्स अफ ओभरल्यापिङको पोइन्ट नम्बर 5 मा यिनीहरूले यही पोइन्टहरू दिएको छ। ठिक छ, पोइन्ट नम्बर 5 मा, यो पोइन्ट नम्बर 5 चाहिँ पछि पनि डिटेलमा एक्सप्लेन हुन्छ, अहिले चाहिँ मात्रै सुन। हाम्रो 5 नम्बर छ पोइन्ट, जुनमा के छ भन्दा, देयर आर 2 टाइप्स अफ ओभरल्यापिङ, 2 टाइप्स अफ ओभरल्यापिङ। यहाँ दुईवटा किसिमको ओभरल्यापिङ हुन्छ। के ओभरल्यापिङ हुन्छ त, एउटा हुन्छ हाम्रो हेड अन ओभरल्यापिङ, अथवा यसलाई भन्न सकिन्छ एक्सियल ओभरल्यापिङ। ठिक छ, एक्सियल ओभरल्यापिङ, हेड अन ओभरल्यापिङ अथवा एक्सियल ओभरल्यापिङ। र अर्को किसिमको छ साइड वाइज ओभरल्यापिङ, अथवा यसलाई ल्याटरल ओभरल्यापिङ पनि भनिन्छ, अथवा प्यारेलल ओभरल्यापिङ पनि भनिन्छ। सो डिफ्रेन्ट नाम दिएको छ। दुईवटा किसिमको ओभरल्यापिङ हुन्छ, त्यसकै कारणले गर्दा हामीले दुईवटा किसिमको बोन्ड भन्छौँ। एउटा पढ्छौँ हामी सिग्मा, अर्को पढ्छौँ हामी पाई बोन्ड। सो यसको बारेमा डिटेलमा हो, यो पोइन्टमा के भनेको छ त्यसको बारेमा एक्सप्लेन गरेर मैले। ठिक छ, सो 2 टाइप्स अफ ओभरल्यापिङ हुन्छ। एउटा हुन्छ हेड अन ओभरल्यापिङ अथवा एक्सियल, र अर्को हुन्छ साइड वाइज ल्याटरल अथवा
प्यारेलल ओभरल्यापिङ। सो यसकै कारणले गर्दा यही दुईवटा किसिमको ओभरल्यापिङको कारणले गर्दा दुईवटा किसिमको बोन्ड हुन्छ। एउटा हुन्छ सिग्मा बोन्ड, अर्को हुन्छ पाई बोन्ड। सो हेर, हेड अन ओभरल्यापिङ भनेपछि के हो? हेड टु हेड यदि ओभरल्यापिङ भइरहेछ, हेड टु हेड इन्टर न्युक्लियर एक्सिससँग प्यारेलल फर्ममा यदि ओभरल्यापिङ भइरहेछ भने त्यसलाई भनिन्छ हेड अन ओभरल्यापिङ। यदि इन्टर न्युक्लियर एक्सिसको पर्पेन्डिकुलर डिरेक्सनमा ओभरल्यापिङ भइरहेछ भने साइड वाइज ल्याटरल प्यारेलल ओभरल्यापिङ। भनेको जस्तै यो भयो हाम्रो एटोमिक अर्बिटल्स, तिनीहरूले सर्टेन डिरेक्सन देखाइरहेछ। सो अब डिरेक्सन लेसवाला डिरेक्सन भएको यो कन्डिसनहरू पनि यसको डिटेल स्टडीमा एकछिन पछि भनौँला। अहिले पोइन्टमा मात्र सिम्पली यति बुझ्ने हो। हेर त, दुईवटा जस्तो यदि यसको डिरेक्सन फिक्स छ नि त, यो डिरेक्सन यदि यसरी आएर ओभरल्यापिङ भइरहेछ भने त्यसलाई भनिन्छ हेड टु हेड ओभरल्यापिङ, हेड अन ओभरल्यापिङ, एक्जेल ओभरल्यापिङ। र इन्टर न्युक्लियर एक्सिस भनेको के हो त? जसको यसको न्युक्लियस यहाँ छ सपोज र यसको न्युक्लियस यहाँ छ सपोज। सो त्यो दुईवटा बिचको डिस्टेन्सलाई के भन्ने? त्यो दुईवटा बिचको डिस्टेन्सलाई के भन्ने? हाम्रो दुईवटा बिचको डिस्टेन्स होइन, त्यो बिचमा जुन लाइन कनेक्सन गरिरहेछ, दुईवटा न्युक्लियसलाई लाइन जुनले कनेक्ट गर्छ, यो लाइनलाई के भनिन्छ? इन्टर न्युक्लियर एक्सिस भनिन्छ। जुन चाहिँ इन्टर न्युक्लियर एक्सिस दुईवटा न्युक्लियरको बिचमा एक्सिस कोरेको। ठिक छ, पछि त्यसको बारेमा अहिले डिटेलमा भन्छु भिडियो पछि। ठिक छ, अनि त्यस पछाडि हाम्रो इन्टर न्युक्लियर एक्सिसको पर्पेन्डिकुलर डिरेक्सनमा यदि भइरहेछ भनेको इन्टर न्युक्लियर एक्सिस यसरी छ र ल्याटरली आएर ल्याटरल डिरेक्सनमा आएर के भइरहेछ? हाम्रो ओभरल्यापिङ भइरहेछ। अघि यसरी भइरहेको थियो हेड अन, यसरी भइरहेछ के भन्छ यसलाई? ल्याटरल। ल हेर त, अघि हाम्रो इन्टर न्युक्लियर एक्सिस यस्तो थियो, त्यसको के भइरहेछ? पर्पेन्डिकुलर डिरेक्सनमा के भइरहेछ? ओभरल्यापिङ भइरहेछ। पर्पेन्डिकुलर डिरेक्सनमा हेर, पर्पेन्डिकुलर डिरेक्सनमा यसरी। सो पर्पेन्डिकुलर डिरेक्सनमा ओभरल्यापिङ भइरहेछ यसरी हेर्दाखेरि है, पर्पेन्डिकुलर डिरेक्सनमा। सो यसलाई के भनिन्छ? हाम्रो साइड वाइज ल्याटरल अर प्यारल ओभरल्यापिङ। र यही केसमा हामीले के को बारेमा हेर्छौँ? जुन हाम्रो हेड अन ओभरल्यापिङ छ त्यसले गर्दाखेरि हाम्रो जहिले पनि सिग्मा बोन्ड बनाउँछ र साइड वाइज ओभरल्यापिङको कारणले गर्दा पाई बोन्ड बनाउँछ। यो के हो, कस्तो हो, अहिले एकछिनमा कुरा हुन्छ। यति बुझ्यो? दुईवटा किसिमको ओभरल्यापिङ हुन्छ। एउटा हुन्छ हाम्रो हेड अन ओभरल्यापिङ, जसलाई अथवा एक्जियल ओभरल्यापिङ पनि भनिन्छ, त्यसले जहिले पनि सिग्मा बोन्ड बनाउँछ। र साइड वाइज ल्याटरल र प्यारलल ओभरल्यापिङ भनेको साइड वाइज साइड टु साइड आएर त्यसले जहिले पनि के बनाउँछ? हाम्रो पाई बोन्ड बनाउँछ। सो यति कुरा बुझ्यो। अब एउटा पोइन्ट छ, त्यो चाहिँ हल्का कन्फ्युजिङ छ। जुन पोइन्ट नम्बर 6 छ, कन्फ्युजिङ छ, सुन्दाखेरि खासै बुझिन्न त्यसमा, तर सिम्पल कन्सेप्ट लाग्छ। हाम्रो पोइन्ट नम्बर 6, पोइन्ट नम्बर 6 ले के भन्छ त? जुन हाम्रो ओभरल्यापिङ छ नि, ओभरल्यापिङ टेक्स प्लेस बिट्विन द orbitals of same sign। यो भनेको के हो? ओभरल्यापिङ टेक्स प्लेस बिट्विन द ऑर्बिटल्स अफ सेम साइन ओन्ली लेख्दियो, ओन्ली। यो सेम साइन भनेको के रहेछ त? जुन हाम्रो पोजिटिभ छ भने पोजिटिभसँग मात्रै, नेगेटिभ छ भने नेगेटिभसँग मात्रै, पोजिटिभ नेगेटिभ चाहिँ ओभरल्याप गर्न सक्दैन। झन् कन्फ्युज भयो होइन? अब हेर म बुझाउँछु। जुन हाम्रो यो अर्बिटल्स छ, पहिले यो भनेको के हो बुझौँ है। अर्बिटल्सको बिचमा ओभरल्यापिङ हुने हो नि त। तिनीहरूको सेम साइन भनेको के हो? अर्बिटल भनेको के हो त? जहाँ हाम्रो इलेक्ट्रोन पाउने पोसिबिलिटी सबसे बढी हुन्छ। अर्बिटल्स आर कन्सिडर्ड एज द प्लेस वेयर देयर इज हाई चान्स अफ फाइन्डिङ इलेक्ट्रोन, चान्स अफ फाइन्डिङ इलेक्ट्रोन। जहाँ इलेक्ट्रोन पाउने चान्स एकदम हाई हुन्छ त्यो प्लेसलाई के भनिन्छ? अर्बिटल्स भनिन्छ। र अब यसमा यो साइनको के कुरा हो है? साइनको के हो ल्याङ यस्तो होइन? सो साइनको के हो त यहाँ कुरा भन्दाखेरि हाम्रो इलेक्ट्रोन भनेको एक किसिमको वेभ हो। यो कुरा हामीले फिजिक्समा पढेको हुन्छौँ, सिम्पल कन्सेप्ट होइन? इलेक्ट्रोन एउटा वेभ हो। इलेक्ट्रोन यदि वेभ छ भने त्यो पाउने ठाउँ पनि कस्तो हुनुपर्छ? वेभको फर्मेटमा डिनोसन गर्नु पर्यो, किनभने त्यो प्लेसमा पाइरहेछ त्यो ठाउँलाई के भन्छ? अर्बिटल। जहाँ इलेक्ट्रोन पाउने अथवा प्रोबेबिलिटी बढी छ होइन? सो त्यसको अब यदि हामीले अर्बिटलको ग्राफ बनाउँछौँ भने हाम्रो सिम्पल ग्राफ रुलले के भन्छ? ग्राफ रुलले के भन्छ त? जस्तो हाम्रो के भन्छ? मेन पोजिसनको माथिलाई पोजिटिभ लिने, तल नेगेटिभ, माथि पोजिटिभ तल नेगेटिभ। सो यो हाम्रो ग्राफ रुलले के भन्यो? यो के को भयो? ग्राफ अर्बिटलको ग्राफ भयो।
जुन एटोमिक अर्बिटल छ त्यसको ग्राफ भयो र जुन मेन पोजिसनको माथि छ त्यसलाई हामी पोजिटिभ मान्छौँ, जुन नेगेटिभ तल छ त्यसलाई हामी नेगेटिभ मान्छौँ। ठिक छ, अनि बाई डिफल्ट हामीले पोजिटिभ नै मान्ने जसको कन्डिसनमा कुनै डिरेक्सन फिक्स छैन। एउटा डिरेक्सनमा गइरहेछ भने त्यसलाई हामीले पोजिटिभ, अर्को डिरेक्सनमा गइरहेछ भने त्यसलाई नेगेटिभ, त्यसको अपोजिटपट्टिको डिरेक्सन। अब यो भनेको के एउटा इक्जाम्पलले बुझौँ। ठिक छ, जस्तै यदि हामीले पी अर्बिटल लिन्छौँ, पी अर्बिटलको सेप कस्तो हुन्छ? पी अर्बिटलको सेप हामीले सानै क्लासमा पढेको थियो, डम्बेल सेप्टको हुन्छ, हो कि होइन? 10 क्लासमा पढेको डम्बेल सेप्टको स्ट्रक्चर हुन्छ पी अर्बिटल। ठिक छ, सो पी अर्बिटल र यदि पी अर्बिटलको केसमा हेर्ने भन्दाखेरि यसको के छ? डम्बेल सेप भनेपछि दुईवटा पार्ट छ, एउटा पार्ट पोजिटिभ हुन्छ, अर्को पार्ट के हुन्छ? नेगेटिभ हुन्छ। र यो चाहिँ यदि हामीले फिगरको ड्रइङ दिन्छ र यो मध्ये सबसे स्टेबल को भनेर पत्ता लगाउने केसमा चाहिँ यो पोइन्टले सबसे बढी हेल्प गर्छ। ठिक छ, यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। जस्तो हाम्रो यदि प्लस माइनस छ, यहाँ के हुन्छ? एउटा पोजिटिभ पार्ट छ भने त्यसको अपोजिटपट्टि काउन्टर पार्ट नेगेटिभ हुन्छ। जस्तै हाम्रो युनिभर्स पनि के छ? डार्क म्याटर र व्हाइट म्याटरले बनेको छ। हाम्रो म्याटरको एन्टी म्याटर पार्टिकल पनि हुन्छ, त्यो भर्खर रिसर्चमा आएको हो कि होइन, युनिभर्सको बारेमा। सो डार्क म्याटर व्हाइट म्याटर, हाम्रो अर्थ जस्तै अर्को एउटा अर्थ छ जस्तै के हो? एन्टी म्याटरले बनेको छ। त्यस्तो रोचक कुराहरू पनि यहाँ अहिले पत्ता लागिरहेछ। सो त्यसकै के हो? काउन्टर पार्ट हो अर्बिटल्स ब्यालेन्स गर्नको लागि। सो यो सेम साइन के हो भनेको एउटा पोजिटिभ पार्ट छ भने त्यसको अपोजिटपट्टि नेगेटिभ पार्ट छ। तर त्यसै गरी यदि हामीले एस अर्बिटलको केसमा लिन्छौँ भने एस अर्बिटलमा कुनै एउटै पार्ट छ, डिरेक्सन पनि फिक्स छ। बाई डिफल्ट हामी जहिले के लिन्छौँ? पोजिटिभ लिन्छौँ। सो यसमा एउटा मात्र चार्ज डिसाइड गर्नु छ, पोजिटिभ। कहिलेकाहीँ नेगेटिभ पनि आउन सक्छ, त्यो केही कुरै भएन नि, यो पोजिटिभ होस् या नेगेटिभ मतलब भएन। तर यो पी अर्बिटलको केसमा साइनको धेरै इम्पोर्टेन्ट रोल हुन्छ। जस्तै यदि पी ओभरल्यापिङ भइरहेछ भनेको पी र पी अर्बिटल ओभरल्यापिङ गरिरहेछ भने यदि अर्को पनि के छ? यहाँ पी छ, होइन? जस्तो यहाँ अहिले नेगेटिभ देखाउँ, यहाँ प्लस देखाउँ। ठिक छ, यदि यो दुईटाको बिचमा ओभरल्यापिङ भयो भने एउटा प्लस छ एउटा माइनस छ, सो यो ओभरल्यापिङ पोसिबल हुँदैन। सेम साइन भनेको दुईवटा यहाँ प्लस छ भने यहाँ पनि प्लस साइन छ, अनि मात्र यो ओभरल्यापिङ कन्डक्ट हुनसक्छ। त्यसै गरी यदि यहाँ माइनस थियो भने यहाँ पनि माइनस हुनुपर्छ, अनि मात्र यो ओभरल्यापिङ पोसिबल हुन्छ। डिफ्रेन्ट छ भने, चार्ज डिफ्रेन्ट छ भने त्यसमा ओभरल्यापिङ पोसिबल हुँदैन। यो कुरा भन्न खोजेको यो पोइन्टले। ठिक छ, ओभरल्यापिङ टेक्स प्लेस बिट्विन द एटोमिक अर्बिटल्स अफ सेम साइन ओन्ली। ठिक छ कि छैन? सो यो भयो हाम्रो अर्बिटल्सले कसरी बोन्ड फर्मेसन गर्छ भनेर साइनको आधारमा। ठिक छ कि छैन? अब हामी कुरा गरौँ त्यही अघिको 2 टाइप्स अफ ओभरल्यापिङको पार्ट थियो नि, त्यसकै अब कन्टिन्युएसनमा हामी त्यसको विस्तृत जानकारी गर्छौँ। देयर इज 2 टाइप्स अफ ओभरल्यापिङ। ठिक छ, दुईवटा किसिमको ओभरल्यापिङ हुन्छ भनेको थिएँ। सो पहिलो ओभरल्यापिङदेखि सुरु गरौँ, जसको नाम हो एक्जियल ओभरल्यापिङ अथवा हेड अन ओभरल्यापिङ। ठिक छ, सो एक्जियल ओभरल्यापिङ अथवा हेड अन ओभरल्यापिङको बारेमा हामी कुरा गरौँ। एक्जियल ओभरल्यापिङ और हेड अन ओभरल्यापिङ के भनेको थियो? दुईवटा न्युक्लियसको बिचमा यदि एउटा एक्सिस तान्ने हो भन्दाखेरि होराइजेन्टल एक्सिस तान्ने, भर्टिकल होइन होराइजेन्टल एक्सिस तान्ने भन्दा, जस्तै हाम्रो यो दुईवटा न्युक्लियस छ, तिनीहरूको बिचमा यो पोइन्टले के डिनोट गर्यो? न्युक्लियस डिनोट गर्यो, एउटा एटम हो। तिनीहरूको बिचमा यदि हामीले होराइजेन्टल एक्सिस तान्छौँ भने यही एक्सिसको नाम के हो? इन्टर न्युक्लियर एक्सिस हो। ठिक छ, सो यो कुरा भयो। सो एक्जियल ओभरल्यापिङ अथवा हेड अन ओभरल्यापिङको केसमा के हुन्छ? जुन हाम्रो एटम छ यिनीहरूको प्यारेलली गएर के हुन्छ? बोन्ड फर्मेसन गर्छ। सो बोन्ड कसरी बनाउँछ? हेड टु हेड बनाउँछ अथवा अलोङ इन्टर न्युक्लियर एक्सिसमा बनाउँछ। इन्टर न्युक्लियर एक्सिसको अलोङमा प्यारेललमा यदि बोन्ड फर्मेसन गर्छ भने, ओभरल्यापिङ गर्छ भने त्यसलाई हामी भन्छौँ एक्जियल ओभरल्यापिङको केस। सो अब यसको इक्जाम्पलहरू कुरा गरौँ। त्यसमा हामी डिफ्रेन्ट यसमा के गर्छौँ? हामी एस र पी अर्बिटलसम्म मात्र हेर्छौँ। ठिक छ,
डी अर्बिटलको लागि म अर्को लेक्चर बनाउँछु, किनभने त्यसमा अझै राम्ररी एक्सप्लेन गर्नुपर्ने कुराहरू छ। सो त्यसको लागि छुट्टै लेक्चर आएको, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ आइएमको लागि। यहाँ चाहिँ हामीले यसको ओभरभ्यू लिन्छौँ, एस र पीमै घुमेर हामी एक्जियल पनि ओभरल्यापिङ हेर्छौँ र हाम्रो त्यसको के भन्छ साइड वाइज अथवा ल्याटरल ओभरल्यापिङ पनि हेर्छौँ। सो सबसे पहिला कुरा गरौँ यहाँ ठाउँ बनाऊँ, ठिक छ। सबसे पहिला टाइप छ एसएस ओभरल्यापिङको केसमा। अब एसएस ओभरल्यापिङको केसमा ठिक छ, एस र पी के बिचमा हुन्छ भनेको छौँ, एस र पी अर्बिटलकै केसमा। सो यहाँ हेरौँ एसएस ओभरल्यापिङको केसमा के हुन्छ। यदि हामीले एउटा एस अर्बिटल लिन्छौँ, एस अर्बिटलको सेप के हुन्छ, स्फेरिकल हुन्छ भनेको थिएँ मैले। सो दुईवटा एस अर्बिटल ओभरल्याप गरिरहेछ, यो पनि अर्को एस अर्बिटल, अनि सेम चार्ज हुनुपर्छ भनेको, सो सेम चार्ज। अनि यदि यिनीहरू ओभरल्यापिङ हुन्छ भने यो ओभरल्यापिङलाई नै के भनिन्छ, एसएस ओभरल्यापिङ भनिन्छ। के भनिन्छ, एसएस ओभरल्यापिङ भनिन्छ। सो यो के भयो, हाम्रो एसएस ओभरल्यापिङको केस भयो। एसएस ओभरल्यापिङमा दुईवटा एस अर्बिटल यदि ओभरल्याप गरेर बोन्ड फर्मेसन गर्छ भने त्यसलाई एसएस ओभरल्यापिङ, र यो बोन्ड जुन फर्मेसन भएको छ द्याट बोन्ड इज सिग्मा बोन्ड। यो बोन्ड कुन हो, सिग्मा बोन्ड। अब कसरी भन्न सके त, हैन, हाउ क्यान यु से। र एसएस ओभरल्यापिङले जहिले पनि सिग्मा बोन्ड बनाउँछ, पाई बोन्ड बनाउनै सक्दैन। किन, वाइ। सो सिग्मा बोन्ड मात्रै बनाउन सक्छ, किन मात्रै, किन त, किन भन्दाखेरि जुन हाम्रो एस अर्बिटल छ त्यो डिरेक्सन लेस छ, यसको कुनै फिक्स डिरेक्सन छैन। यसमा मात्र के हुन्छ त, यसमा स्फेरिकल सिमेट्री छ। स्फेरिकल सिमेट्री जतापट्टिबाट पनि ओभरल्यापिङ गर्छ, त्यसलाई के भनिन्छ, जहिले पनि सिग्मा बोन्ड बनाउँछ, ठिक छ। अनि जहिले पनि हामीले जुन पहिलो बोन्ड हुन्छ, यो कन्भेन्सन हो, इट इज नट अ रुल। कन्भेन्सन भनेको हरेक मान्छेले फलो गरिरहेछ नि त, सो त्यही कुरा हामीले पनि फलो गर्नुपर्छ, ठिक छ। सो यहाँ के फलो गर्नु पऱ्यो त, जुन पनि हामी पहिलो बोन्ड बनाउँछौँ त्यो जहिले पनि सिग्मा बोन्ड हुन्छ। र एस अर्बिटल अथवा सिम्पल भाषामा एस अर्बिटलको एस र सिग्माको एस। सो एस अर्बिटलले कहिले पनि पाई बोन्ड बनाउँदैन। यो कुरा याद राख्दा हुन्छ, नोटमा लेख्दा हुन्छ, घोक्दा हुन्छ, जे गर्दा पनि हुन्छ। सो के रहेछ, हाम्रो एस अर्बिटलले कहिले पनि सिग्मा बोन्ड बाहेक अरू कुनै बोन्ड बनाउँदैन। एस फर सिग्मा, एस फर एस अर्बिटल, एस फर एस अर्बिटल, एस फर सिग्मा। यो भयो हाम्रो एसएस अर्बिटलको बारेमा, ठिक छ। एसएस ओभरल्यापिङ जहिले पनि सिग्मा बोन्ड। किन रिजन सोध्यो भने किन जहिले पनि सिग्मा बोन्ड मात्र बनाउँछ, किन भन्दाखेरि यो डिरेक्सन लेस। यसमा हाम्रो एउटा स्फियर दिइहाल्छ भने त्यहाँ जुन पनि साइडबाट, जुन पनि डिरेक्सनबाट यदि ओभरल्यापिङ भयो भने जहिले पनि के लिने, हामीले फर्स्टमा त जे लिन्छौँ त्यो बोन्ड चाहिँ सिग्मा बोन्ड नै लिन्छौँ, त्यस पछाडि मात्र पाई बोन्डको कुरा आउँछ, ठिक छ कि छैन। सो सिग्मा बोन्ड डिरेक्सन लेस भएको कारणले गर्दा, किन डिरेक्सन लेस छ त, किन भन्दाखेरि यो स्फेरिकल्ली सिमेट्रिकल छ, स्फेरिकल्ली के छ, सिमेट्रिकल छ। सो यो कुरा बिर्सिनु भएन। एसएस ओभरल्यापिङको केसमा एस र एस अर्बिटल ओभरल्याप गर्छ र एसएस ओभरल्यापिङ गर्छ, र एसएस ओभरल्यापिङले जहिले पनि के गर्छ, सिग्मा बोन्ड। सो यहाँ लेख्दै गरौँ, सिग्मा बोन्ड अथवा एक्जियल ओभरल्यापिङ कसले बनाउँछ त्यो लेख्नु। एक्जियल ओभरल्यापिङ हाम्रो एसएस ओभरल्यापिङ हो, ठिक छ एउटा। सो यसको इक्जाम्पल लिउँ। अब हामी इक्जाम्पल गरेपछि अझै क्लियर हुन्छ। यसको लागि त सिम्पल इक्जाम्पल लिन्छ, जुन हाम्रो हाइड्रोजन छ। इक्जाम्पल हाइड्रोजन लियौँ। हाइड्रोजनको के हुन्छ त, हामीले लेविस डट स्ट्रक्चर बनाउँदाखेरि एच र एचको बिचमा यसरी सिङ्गल बोन्ड प्रेजेन्ट हुन्छ। अब त्यसको हामीले, यसले त हाम्रो के भयो, स्ट्रक्चर त डिनोट मात्र गर्यो लेविस डट स्ट्रक्चरले, यसले हाम्रो बोन्डको मात्र कुरा गर्यो। हामीले यसबाट पनि कुनै पनि कुराको ज्योमेट्री डिटरमाइन गर्न सक्दैन, मात्र अर्बिटल पिक्चर डिटरमाइन गर्न सक्छौँ, ठिक छ। हाइड्रोजन दुईवटा छ, सो एउटा हाइड्रोजन, अर्को हाइड्रोजन, सबमा एउटा एउटा इलेक्ट्रोन हुन्छ। सो 1s1, यसमा पनि 1s1, हैन। सो यदि हामीले यसको अर्बिटल बनाउँछौँ भने यहाँ एउटा इलेक्ट्रोन माथिपट्टि स्पिन, अपोजिट स्पिन, यो जानी जानी गरेको, यो याद राख्ने। दुईवटा जहिले पनि हाफ फिल्ड हुनुपर्छ, हाफ फिल्ड छ, र अपोजिट स्पिन हुनुपर्छ, छ। सो यो 1s र यो 1s,
यो दुईटाको बिचमा के भयो, अब ओभरल्यापिङ भयो र एसएस ओभरल्यापिङले जहिले पनि के बनाउँछ, सिग्मा बोन्ड बनाउँछ। सो यो जुन बोन्ड बन्यो द्याट इज सिग्मा बोन्ड। र याद राख्ने जहिले पनि सिंगल बोन्ड सिग्मा बोन्ड भनेर याद राख्ने। किनभने यो रुल याद राखेपछि हामीलाई जस्तो पछि के क्वेसनहरु सोध्छ त, हाम्रो फाइन्ड द नम्बर अफ सिग्मा एन्ड पाई बोन्ड धेरैचोटि सोध्छ यो क्वेसन हैन। सो त्यो बेला के याद राख्ने, जुन हाम्रो सिंगल बोन्ड डिनोटेसन गर्छ नि त्यसलाई नै भनिन्छ सिग्मा बोन्ड। एस फर सिंगल, एस फर सिग्मा, यहाँ पनि भयो एस फर एस बोन्ड, एस अनि यहाँ सिग्मा अनि एस अर्बिटल, तीनटेको एस याद राख्ने। ठीक छ, एस अर्बिटलले जहिले सिग्मा बोन्ड बनाउँछ, हाम्रो सिंगल बोन्डलाई जहिले पनि सिग्मा। सो यो बोन्ड के भयो, सिग्मा बोन्ड। यसमा नम्बर अफ सिग्मा बोन्ड भनेर सोध्यो भने 1 सिग्मा बोन्ड, सिम्पल कुरा हो। सो यो भयो। अब यसको अर्बिटल पिक्चर बनाउँदाखेरि के हुन्छ, हाम्रो हाइड्रोजन के छ, एस अर्बिटलको केसमा के हुन्छ, यो हाम्रो एच, यो अर्को एच हैन, यसमा एउटा यसरी स्पिन गएको छ, अर्को अपोजिट स्पिन गएको छ, दुईवटाको बिचमा के भयो, ओभरल्यापिङ भयो र एच बोन्ड बनायो, एच बोन्ड बनायो। ठीक छ, सो एच बोन्ड बनाइसक्यो। सो यहाँ कुन बोन्ड बन्यो, यहाँ कुन ओभरल्यापिङ भयो, एसएस ओभरल्यापिङ भयो र कुन बोन्ड बन्यो, सिग्मा बोन्ड बन्यो। यो भयो हाम्रो एसएस ओभरल्यापिङको केसमा। अर्को ओभरल्यापिङ छ जसलाई हामी भन्छौँ एसपी ओभरल्यापिङ। ठीक छ, एसपी ओभरल्यापिङ सिम्पल कुराहरू छ हैन। अर्को बोन्ड हामी कुरा गरौँ एस र पी को ओभरल्यापिङको बारेमा। सो एस र पी को ओभरल्यापिङको केसमा के हुन्छ त, यहाँ नामबाट के थाहा पायो, एउटा एस अर्बिटल र अर्को पी अर्बिटल के गर्छ, ओभरल्याप गरेर एसपी ओभरल्यापिङ गर्ने हो। सो एउटा एस अर्बिटल भनेको हाम्रो स्फेरिकल हुन्छ र पी अर्बिटल कस्तो हुन्छ, डम्बेल सेप, डम्बेल सेप। सो यहाँ हाम्रो एउटा प्लस चार्ज, यहाँ प्लस र माइनस, यो चार्जको के साइनको केस चाहिँ याद राखिराख्ने। बोन्ड फर्मेसन गर्दाखेरि पछि यो यसरी कन्सेप्ट बस्छ। सो यो हाम्रो एस अर्बिटल पी अर्बिटल दुवैले बोन्ड बनाउँछ, सिम्पल कुरा हो, त्यही भएर अब मजाले बुझ्ने हैन। यहाँ प्लस प्लस माइनस, सो प्लस प्लस यो त हाम्रो एउटै चार्ज छ। सो यहाँ के भयो, यसको बोन्ड फर्मेसन भयो, ओभरल्यापिङ भयो। सो ओभरल्यापिङ, यो ओभरल्यापिङलाई के भनिन्छ, एसपी ओभरल्यापिङ भनिन्छ। सो इट इज द टाइप अफ एक्सियल ओभरल्यापिङ। यसले जहिले पनि सिग्मा बोन्ड मात्र बनाउँछ, ओन्ली। यहाँ पनि किन सिग्मा बोन्ड मात्र बनाउँछ, किन भन्दाखेरि पी अर्बिटलमा डिरेक्सन भए तापनि, ठीक छ, पी अर्बिटलमा डिरेक्सन भए तापनि एस अर्बिटलमा डिरेक्सन छैन। एउटाले गर्दा अर्कोले त अरू कहाँबाट ओभरल्याप गर्न सक्छ। जस्तै यो भयो हामी पीजेडको केसमा नौ, हामीले के थाहा छ त, जुन हाम्रो पी अर्बिटल छ त्यसमा तीनवटा हुन्छ, एक्स वाई जेड, तीनवटा कम्पोनेन्ट हुन्छ, तीनवटा डिरेक्सन हुन्छ। सो यदि पीजेड, अनि एउटा कन्भेन्सनको लागि मात्र हो पीजेड हामी पहिला लिन्छौँ। यदि सिंगल बोन्ड बनाइरहेको छौँ भने सबसे पहिला प्रायोरिटी पीजेड, त्यस पछाडि पीवाई पीएक्स। यो एउटा कन्भेन्सन हो, इट इज नट अ रुल है, सबले फलो गरिरहेको छ। अब आफ्नो मर्जी, हामीले पीएक्स पनि मान्दा हुन्छ, पीजेड पनि मान्दा हुन्छ, त्यो आफ्नो मर्जी हो। र यो एक्सवाइजेड भनेको त केही होइन कि, सिम्पल कुरा हो। जुन हाम्रो यसरी बोन्ड हुन्छ नि, के अरे बोन्ड, यो 3D स्ट्रक्चर बनाउँदाखेरि हामीले 3D प्लेन बनाउँदाखेरि यो हाम्रो जति पनि 3D स्ट्रक्चर छ त्यसकोमा हामीले तीनवटा एक्सिस डिनोट गर्छौँ नि कोअर्डिनेट्सको लागि, 3D कोअर्डिनेट्स। सो एउटा एक्स हामी मान्छौँ, एउटा वाई जान्छौँ, जेड मान्छौँ, तीनटै के हुन्छ, एकअर्कासँग परपेन्डिकुलर हुन्छ। यहाँ पनि पीको केसमा त्यस्तै नै हुन्छ, यो सब कुरा कमन हो हैन, एक्स वाई जेड कम्पोनेन्ट यसरी दिएको यसमा। सो यदि पीजेड मान्ने हुँदाखेरि यसरी डिरेक्सन भयो। अर्को हाम्रो यदि एस अर्बिटल यसरी छ र यो पीवाईको कम्पोनेन्टमा गइरहेछ भने पीवाई यसरी ओभरल्याप गर्दा पनि यो यहाँ गएर बस्छ, किनभने यसको कुनै फिक्स डिरेक्सन छैन नि। त्यही भएर यदि हाम्रो दुईवटा पीपी ओभरल्यापिङ हुन्थ्यो भने अर्कै कुरा हुन्थ्यो, त्यो एकछिनमा आउँछ हैन। सो अब यो के हुन्छ त, यो यहाँ माथि गएर बस्दिन्छ हैन। आखिरमा यो पनि के भयो, हाम्रो इन्टरन्युक्लियर एक्सिसको अलङमा, यो पनि के भयो, हाम्रो इन्टरन्युक्लियर एक्सिसको अलङमा। जताबाट गर्दा पनि के हुन्छ, एसपी ओभरल्यापिङ अलवेज फर्म सिग्मा बोन्ड। अब यसको इक्जाम्पल लियो, ठीक छ नि। इक्जाम्पलको लागि हामी दिन्छौँ, इक्जाम्पलको लागि लिउँ हामी एचएफ लिउँ, ठिक छ। सो एचएफ लिँदाखेरि के भयो त, हामीले यसको लिविस डट स्ट्रक्चर के छ त, हाम्रो एचएफ यसरी बनाएको थियौँ एउटा सिंगल बोन्ड बिचमा हैन। सो अब त हामीले अघिको बाट के पत्ता लगायौँ त, यहाँ
जुन पनि सिंगल आउने बित्तिकै एज पर सिंगल एज पर सिग्मा बोन्ड भनेर भन्न सक्छौँ। तर हामी एसपी ओभरल्यापिङ कसरी हुन्छ त्यो हेरिरहेको छु इक्जाम्पल दिएर हैन। सो हाइड्रोजनको लागि हाम्रो 1 हुन्छ, द्याट इज 1s1। हाम्रो यो फ्लोरिनको केसमा के हुन्छ 9 हुन्छ। सो 1s2 2s2 र 2p5 हुन्छ यसमा हैन। सो यसमा एउटा अर्बिटल, यसमा यो 1s को लागि 2s को लागि 2p को लागि 1s, यो 1s को लागि भयो, यो 1s यो 2s यो 2p को लागि यहाँ एउटा दुईटा एउटा दुईटा एउटा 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 दुईटा दुईटा। ठिक छ। अपोजिट स्पिन दिन मन छ, सो यसलाई मैले उल्टो गरिदिएँ, यो आफ्नो मर्जीले गरेको हैन। अब बोन्ड फर्मेसन गर्नु छ, हामीलाई रुल दिएको छ अपोजिट स्पिन चाहियो त अपोजिट स्पिन बनाइदिएको हैन। ठिक छ, यो केही हैन। अब हेर यो केसमा के छ त हाम्रो यहाँ यो बोन्ड भर्ने कुरा त थाहा छ नि हामीलाई, यो थाहा छ कि छैन। जस्तै यहाँ यसरी पहिलो सुरु सिंगल एउटै स्पिनको सबमा भर्दै जान्छ। जस्तो पी अर्बिटलमा के छ तीनवटा डब्बा छ अथवा बक्सेस छ। सो त्यो बक्सेसमा पहिला सिंगल सिंगल इलेक्ट्रोन हाल्दै जाने, त्यस पछाडि मात्र त्यसको अपोजिट स्पिन हाल्ने, अनि मात्र यसरी फिल गर्ने। यो हैन कि जस्तो हामीले 5वटा दिएछ भने 5वटा दिएछ भने यहाँ 1 2 यहाँ 3 4 अनि यहाँ 5, आखिरमा त्यही मतलब राख्छ हैन। तर यदि हाम्रो 3टा दिएछ भने हामी कसरी गरिदिन्थ्यौँ, अहिले मिस्टेक हुन्थ्यो। यसरी लेख्दाखेरि मिस्टेक हुन्छ 3वटा बोन्डको लागि। जहिले पनि के गर्ने 3 बोन्ड्सको लागि यो डाइरेक्ट हैन कि पहिला यहाँ 1 2 लेख्ने। अब यहाँ किन गरेको भनेपछि यहाँ त एस अर्बिटल एउटा मात्र अर्बिटल, यसमा 2वटा इलेक्ट्रोन बस्ने। तर यहाँ पी अर्बिटलमा के हुन्छ एउटा इलेक्ट्रोन यहाँ एउटा इलेक्ट्रोन यहाँ एउटा इलेक्ट्रोन, फेरि यहाँ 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 यसरी भर्दै जाने हो। म्याक्सिमम 2वटा इलेक्ट्रोन मात्र एकोमोडेट गर्न सक्छ एउटा अर्बिटलले, यो पनि पढेको होला हैन। सो यहाँ के गर्ने त रहेछ हेर, जस्तो हाम्रो 3वटा मात्र इलेक्ट्रोन छ भने के गर्ने, पहिला 1 भर्ने, त्यसपछि 2 भर्ने, त्यसपछि 3 4 छ भने यहाँ भर्ने, त्यस पछाडि पहिला सिंगल सिंगल इच अर्बिटलमा दिने, त्यस पछाडि फेरि अर्को रो कम्प्लिट गर्ने, पहिला एक एक रो त्यसपछि अर्को रो, यसरी गर्ने उसमा। ठिक छ। सो यो केसमा पनि हाम्रो यसरी नै भर्ने हो। भर्ने केसमा अब हामीले यो दुईटाको बिचमा के गर्न सक्छौँ, ओभरल्यापिङ गर्न सक्छौँ। र यही ओभरल्यापिङलाई के भनिन्छ, एसपी ओभरल्यापिङ भनिन्छ। ठिक छ कि छैन, एसपी ओभरल्यापिङ यो केस भयो। अब यसमा हेर त 3वटा एक्स, यहाँ 3वटा हामी एक्स वाइ जेड जताबाट पनि मान्दा हुन्छ, यो तिम्रो मर्जीको कुरा हो है। सो यदि हामीले हेर्दाखेरि त यहाँ के को बिचमा बोन्ड बन्न सक्छ, 1s र 2px को बिचमा पनि बोन्ड बन्न सक्छ, 1s र 2py को बिचमा पनि बोन्ड बन्न सक्छ, 1s र 2pz को केसमा पनि बोन्ड बन्न सक्छ। र मैले त के भनेको भन्दाखेरि हाम्रो कन्भेन्सनले के भन्छ, कन्भेन्सन इट इज अ नट र रुल मान्ने कुरा हो। सो कन्भेन्सनले के भन्छ, हामी जेड अर्बिटललाई पहिला लिउँ। सो यहाँ जेड अर्बिटलबाट ल्याएको छु, तिम्रो मर्जी भने यो लिँदा हुन्छ तिम्रो मर्जी। ठिक छ, तिम्रो मर्जी। यति कुरा भयो नि। सो एचएफ को लागि हामीले सिम्पल भन्दाखेरि यति कन्फ्युजन भन्दाखेरि सिम्पलमा भन्दा के लेख्ने, 1s र 2p को बिचमा बोन्ड बन्यो। सो यो के भयो, एसपी बोन्ड या एचएफ को लागि। ठिक छ कि छैन। त्यसै गरी हामीले के पनि सोध्न सक्छ त, एचसिएल को लागि। सो म यहाँ लेखिदिन्छु, एचसिएल को लागि के हुन्छ, एचबिआर को लागि के हुन्छ, एचआई को लागि के हुन्छ। सो यहाँ यति लेखिराख्ने सब कुरा यस्तै हो, मात्र सबको हामीले एटोमिक नम्बर थाहा हुनुपर्छ। सो यसमा हुन्छ 1s र 3p को केसमा, यहाँ हुन्छ 1s र 4p र यहाँ हुन्छ 1s र 5p। यो कुरा पनि याद राख्नुपर्छ। डाउन द ग्रुप गइरहेछ हैन, त्यो अर्बिटल माथि अर्बिटल थपिँदै जान्छ, यो सेल थपेको, यो जुन 3 4 5 भइरहेछ यसलाई के भनिन्छ, सेल नम्बर भनिन्छ। सो अब यहीबाट क्वेसन बनाइदिन सक्छ, मजाले क्वेसन बन्न सक्छ। यही यतिबाटै के क्वेसन बन्न सक्छ त हेर, जस्तो म मेटाइदिउँ, ठिक छ मेटाइदिन्छु। यहाँ हेर अब के हुन्छ, क्वेसन के बन्न सक्छ, जुन हाम्रो एचएफ छ, एचसिएल, एचबिआर र एचआई। ठिक छ कि छैन। यो हाम्रो यसरी के भइरहेछ, अर्डर दिएको। यहाँ के भयो, 1s र 2p भयो, यहाँ भयो 1s र 3p को बिचमा, यहाँ सब के हो, एसपी अर्बिटल के हो, एसपी ओभरल्यापिङ हो। सो यहाँ लेखिदिइहालौँ, एक्सियल को अर्को ओभरल्यापिङ टाइप के हो, एसपी ओभरल्यापिङ टाइप हो। ठिक छ। सो दुवैले के बनायो, हाम्रो सिग्मा बोन्ड बनायो, ओन्ली सिग्मा बोन्ड लेखिदिइहालौँ न त, सिग्मा बोन्ड ओन्ली। ठिक छ। सो यो कुरा भयो। अब
यहाँ भयो 1s र 4p सँग र 1s र 5p सँग भयो यो सब बोन्डिङहरु। ठीक छ कि छैन? अब हामीले सोध्यो which of the following bears maximum bond energy? यो मध्ये सबसे बढी बोन्ड इनर्जी कसमा है? अब यसमा हामीले त के भनेको थियो, एक्सटेन्ट अफ ओभरल्यापिङले गर्दा बोन्ड स्ट्रेन्थ डिटरमाइन हुन्छ, बोन्ड स्ट्रेन्थको कारणले गर्दा बोन्ड इनर्जी डिनोट हुन्छ। सो यो कुरा यसमा पनि लागू गर्ने। ठीक छ, तर यो केसमा के हुन्छ, यो जुन फ्याक्टर छ हामीले यसरी डिनोट गर्न दिएछ र यो फ्याक्टर सोधेछ भने हामीले के याद राख्ने, इट डिपेन्ड्स अपन, यो याद राख्ने, इट डिपेन्ड्स अन के, एन। यो एन भनेको के हो, सबसेलको नम्बर हो, जुन यो 3 4 5 देखाएको छु नि। यो एन नम्बरले के डिनोट गर्छ त, हेर, एन नम्बर जति सानो, एन नम्बर जति सानो 5 4 3 2 1 त्यति नै त्यो के हुन्छ, न्युक्लियसको नजिक हुन्छ। यसरी बुझ्ने। ठीक छ कि छैन? हेर त, 2p नजिक कि 3p नजिक कि 4p नजिक कि 5p, न्युक्लियस निरबाट यसरी अर्बिटल यसरी हाम्रो सेल बन्ने हो नि त, हैन? एन को भ्यालु जति सानो त्यति त्यो के हुन्छ, हाम्रो न्युक्लियस नजिक हुन्छ। सो यहाँ को सबसे बढी नजिक हुन्छ, 2p, र जो सबसे नजिक हुन्छ न्युक्लियस र त्यसको बिचमा, त्यहाँ भएको इलेक्ट्रोनको बिचमा बढी के हुन्छ, एट्र्याक्सन, बढी स्ट्रेन्थ। सो त्यसलाई ब्रेक गर्न बढी फोर्स लाउनु पर्यो। सो बोन्ड इनर्जी कसको बढी हुन्छ, जुन अर्बिटल, जसको अर्बिटल के छ, यहाँ 1s र 2p को बिचमा भइरहेछ, जसको अर्बिटल त्यो हाम्रो न्युक्लियसको नजिक छ। यति कुरा याद राख्ने। ठीक छ? सो नम्बर अफ सबसेलसँग यो जति कम, त्यो भनेपछि न्युक्लियससँग नजिक, न्युक्लियससँग जति नजिक बोन्ड स्ट्रेन्थ त्यति बढी, बोन्ड स्ट्रेन्थ त्यति बढी, जति बढी बोन्ड स्ट्रेन्थ त्यति बढी बोन्ड इनर्जी प्रोभाइड गर्नुपर्छ ब्रेक गर्नको लागि। सो यो केसमा सबसे नजिक न्युक्लियसको कुन हुन्छ, 2p हुन्छ। सो यसरी यसको अर्डर जान्छ। सबसे बढी कसको हुन्छ, HF को हुन्छ बोन्ड इनर्जी। र यसकै केसमा हामीले हल्का क्वेसन ट्विस्ट गरिदियो, कसको बढी बोन्ड लेन्थ छ अरे। अब हामीले सोध्यो के त, बोन्ड लेन्थको कुरा सोध्यो। ठीक छ कि छैन? हेर त, अब हामीले सोध्यो बोन्ड लेन्थको लागि। बोन्ड लेन्थको लागि के हुन्छ, अघि भनिसके, बोन्ड इनर्जी र बोन्ड लेन्थको के छ, इन्भर्स रिलेसन छ। जति बढी बोन्ड इनर्जी भयो त्यो दुईटाको बिचको स्ट्रेन्थ बढी भयो। स्ट्रेन्थ भनेपछि ओभरल्यापिङको एक्सटेन्ट बढी छ, ओभरल्यापिङको एक्सटेन्ट बढी छ अनि इन्टरन्युक्लियर डिस्टेन्स कम भयो। जति कम इन्टरन्युक्लियर डिस्टेन्स त्यही भनेको त बोन्ड लेन्थ हो। सो जति कम बोन्ड इनर्जी जुन ठाउँमा छ, जति कम एक्सटेन्ट अफ ओभरल्यापिङ छ, त्यही बढी बोन्ड लेन्थ हुनुपर्छ, त्यति टाढा टाढा हुन्छ। सो यहाँ सबसे बढी टाढा को लाग्छ, 5p। सो यसको अर्डर यस्तो हुन्छ। त्यो बेला म्याक्सिमम बोन्ड लेन्थ कसको हुन्छ, HI को केसमा हुन्छ। सो यो भयो हाम्रो sp अर्बिटलको केसमा सर्टेन इक्जाम्पलहरू। सो यो यसरी पनि क्वेसनहरू बनाउन सक्छ। सो यसो क्वेसनहरू प्र्याक्टिस गरिराख्ने, हैन? अब हाम्रो sp अर्बिटल पछि हामी जाउँ pp अर्बिटलको केसमा। ठीक छ कि छैन? pp अर्बिटल। नेक्स्ट pp ओभरल्यापिङ, ठीक छ कि छैन? सो यहाँ पनि भनेको के हो त, दुईवटा p अर्बिटल, एउटा p अर्बिटल र अर्को p अर्बिटल, दुईटाको बिचमा यदि ओभरल्यापिङ हुन्छ भने त्यसलाई त्यहीबाट ओभरल्यापिङबाट हुने फर्मेसनलाई के भनिन्छ, हाम्रो pp ओभरल्यापिङ भनिन्छ। र चार्जको केस हो। सो यहाँ साइन चार्ज भन्छु खालि। सो साइन सेमसँग मात्र ओभरल्यापिङ हुन्छ र यो ओभरल्यापिङलाई भनिन्छ pp ओभरल्यापिङ। यदि त्यो ओभरल्यापिङ अलोङ द एक्सिस हुन्छ नि त्यसलाई भनिन्छ हाम्रो सिग्मा, एक्सियल ओभरल्यापिङ, हैन? सो यसरी यदि ओभरल्यापिङ भइरहेछ भने, अलोङ द एक्सिस भइरहेछ भने त्यसलाई हामी के भन्न सक्छौँ, त्यसलाई भन्न सक्छौँ हामी एक्सियल ओभरल्यापिङ। सो इट इज अ एक्सियल ओभरल्यापिङ र यसले गर्दा के बोन्ड फर्मेसन हुन्छ, सिग्मा बोन्ड। ठीक छ? अलोङ द इन्टरन्युक्लियर एक्सिस भइरहेछ। अलोङ द इन्टरन्युक्लियर एक्सिस छ भने एक्सियल ओभरल्यापिङ विच फर्म्स सिग्मा बोन्ड। र हाम्रो अर्को एउटा पनि के आयो, यहाँ pp ले गर्दा पनि के बन्छ, हाम्रो एक्सियल ओभरल्यापिङ बन्छ। pp ले गर्दा पनि के बन्छ, एक्सियल ओभरल्यापिङ बन्छ।
ठिक छ। सो यो भयो हाम्रो केस यसमा। अब हेर्ने पिपी ओभरल्यापिङले अर्को के पनि बनाउन सक्छ, पाई बोन्ड पनि बनाउन सक्छ। सो यसले सिग्मा बोन्ड अलोन बनाउन सक्दैन, किन यसमा सर्टेन डिरेक्सन छ। ठिक छ। यदि यसरी भइरहेछ भने, हेर त पी बोन्डहरू यसरी भइरहेछ भने यो त हामी हेड अन भनेको छौँ। यदि यसरी भयो भने भनेको कस्तो त, यदि यसरी ओभरल्यापिङ भइरहेछ, यो भयो हेर दुईवटाको इन्टरन्युक्लियर एक्सिसको बिचमा एक्सिस कसरी भयो, पर्पेन्डिकुलरसँग यस्तो भयो। ठिक छ कि छैन, यहाँ प्लस प्लस यहाँ माइनस माइनस होइन, र दुईवटाको इन्टरन्युक्लियर एक्सिस यहाँ छ। इन्टरन्युक्लियरको एक्सिसको पर्पेन्डिकुलर डिरेक्सनमा ओभरल्यापिङ भइरहेछ। पर्पेन्डिकुलर डिरेक्सनमा के भइरहेछ, ओभरल्यापिङ भइरहेछ भने यस्तो खालको ओभरल्यापिङले के फर्मेसन गर्छ, पाई बोन्ड। किन भन्दाखेरि यो भनेको हाम्रो के हो, साइड वाइज अर ल्याटरल ओभरल्यापिङ, जुन चाहिँ हामी नेक्स्ट लेक्चरमा नेक्स्ट भिडियोमा हामी कुरा गर्छौँ त्यसको बारेमा। सो यति बुझ्यो होइन। सो पिपी ओभरल्यापिङले सिग्मा बोन्ड पनि बनाउँछ, पाई बोन्ड पनि बनाउँछ, तर पहिले कुन बोन्ड बनाउँछ, सिग्मा बोन्ड बनाउँछ। यो पनि कन्भेन्सन। सबसे पहिला फर्स्टली फर्म्ड बोन्ड इज कन्सिडर्ड एज सिग्मा बोन्ड, यो पनि एउटा कन्भेन्सन हो, सब कन्भेन्सनमै चलेको छ। त्यस पछाडि सिग्मा बोन्ड पहिला बन्छ, त्यस पछाडि बाँकीको जति पनि बोन्ड हुन्छ त्यो सब हो पाई बोन्ड। यो नोट गर्ने हो के रहेछ, जति पनि हाम्रो फर्स्ट फर्म बोन्ड हुन्छ, जुन हाम्रो पहिलो फर्म हुन्छ त्यो बोन्डलाई हामी सिग्मा बोन्ड नै कन्सिडर गर्छौँ, सिग्मा बोन्ड नै लिन्छौँ र त्यसको बोन्डिङ अलोङ द इन्टरन्युक्लियर एक्सिस नै गर्छौँ। तर पाई बोन्ड चाहिँ त्यस पछाडिको जति पनि बोन्ड थपिँदै जान्छ, 2 3 4 5 जति पनि हुनसक्छ, त्यसलाई के भन्ने हामी, पाई बोन्ड भन्ने। सो यो केस याद राख्ने। जस्तो 3वटा यदि बोन्ड छ भने नाइट्रोजन र नाइट्रोजनको केसमा 3वटा बोन्ड भयो नि। सो यसमा के भयो, एउटा हाम्रो पाई बोन्ड भयो, सबसे पहिलाको बोन्डलाई हामी के लिने भनेको थियो, सिग्मा, त्यस पछाडि जति पनि बाँकी छ त्यो सब पाई। यो इक्जाम्पल बुझाउन खोजेको। सो यसको लागि अब सर्टेन इक्जाम्पलहरू लिउँ होइन, यति बुझ्यो। सो हाम्रो कसले एक्सियल ओभरल्यापिङ दिने रहेछ, एसएस एसपी र पिपी, र एसएस र एसपीले ओन्ली सिग्मा बोन्ड र पिपी ओभरल्यापिङले सिग्मा प्लस पाई बोन्ड। सो यसको लागि इक्जाम्पलहरू हेरौँ। सो सिग्मा, यसको लागि इक्जाम्पल लिने भन्दाखेरि अक्सिजन लिउँ हामी, अक्सिजन लिउँ। ठिक छ। सो यसले पाई ओभरल्यापिङ पनि गर्न सक्छ। सो साइड वाइज ओभरल्यापिङ पनि यही कन्सेप्टबाट बुझ्न सकिन्छ। सो यो कन्सेप्टबाट साइड वाइज ओभरल्यापिङ पनि बुझ्ने। अक्सिजनको इक्जाम्पल लिने भन्दाखेरि है, अक्सिजनको ओभरल्यापिङ, अक्सिजनको हामीले लेविस डट स्ट्रक्चर बनाउँदाखेरि के पढाएको थियो, यस्तो पढाएको थियो, अक्सिजन डबल बोन्डेड अक्सिजन होइन। सो अहिलेको भर्खर दिएको कन्सेप्ट अनुसार के हो, एउटालाई हामी सिग्मा बोन्ड भन्छौँ, पहिलो फर्म्ड, बाँकी जति छ त्यो पाई। सो यसमा एउटा सिग्मा बोन्डहरूको पाई बोन्ड कसरी आयो, यहाँ एउटा अक्सिजन, यहाँ अर्को अक्सिजन, यसको कति हुन्छ, 8 हुन्छ, यहाँ पनि के हुन्छ, 8 हुन्छ। यो कम्प्लिटली फिल्ड, यो पनि कम्प्लिटली फिल्ड, यो कुरा गरौँ। ठिक छ, यो केस भयो होइन। अब हामी यसमा के कुरा गर्छौँ त, यसरी 1 2 3 4, 1 2 3 4, यहाँ के भयो, हाम्रो डबल बोन्ड फर्मेसन भयो कि नै। ठिक छ। सो यो पनि 2p भयो, यो पनि 2p भयो। यहाँ XYZ मान्ने हुँदाखेरि यहाँ पनि XYZ मान्दै हुँदाखेरि, सो एउटा बोन्ड 2pz, अर्को 2py होइन, र यहाँ अपोजिटली फर्म्ड स्पिन हुनुपर्छ, अपोजिट स्पिन हुनुपर्छ नि, दुईवटा इलेक्ट्रोन होइन अपोजिट स्पिनमा। सो यसरी बोन्ड फर्मेसन भयो। यसको अर्बिटल पिक्चर हेर्ने भन्दाखेरि कसरी हुन्छ, जुन हाम्रो यहाँ र पहिला जेड लिने भनेको थिएँ, अब म चाहिँ जेड लिन्छु होइन। अक्सिजनको एउटा अक्सिजन अर्को अक्सिजनसँग यसरी बोन्ड बनायो, हो कि होइन। सो यो भयो एउटा, यो भयो हाम्रो 2pz ओभरल्यापिङ भयो, एउटा बनायो। र अर्को छ हाम्रो 2py पर्पेन्डिकुलर हुनु पऱ्यो यसको। सो अर्को छ हाम्रो 2py। सो अब यहाँ हेर, यसले त एक्जियल, एउटा एक्जियल बोन्ड बनायो, एक्जियल बोन्डलाई भनिन्छ पाई बोन्ड। सो एउटा पाई बोन्ड बन्यो। ठिक छ। कसको बिचमा, 2pz र 2pz को बिचमा के बन्यो, पाई बोन्ड बन्यो। यो कुरा त बुझ्यो हामीले। ठिक छ कि छैन।
अर्को के बुझ्न सकिन्छ अब हेर 2pz को बिचमा पाई बोन्ड। अब हेर यहाँ जुन हाम्रो परपेन्डिकुलर फर्ममा आछ जुन 2py कन्डिसन त्यो दुईटाले त यिनीहरू नजिक त आउन सक्दैन हैन। सो यसको लागि हामीले कसरी डिनोट गर्छौं त यो डट डट लाइनले के गर्छौं यो दुईटाको बिचमा बोन्ड छ भनेर डिनोट गर्छौं। दुईटाको बिचमा बोन्ड छ भनेर यसलाई त कसरी ल्याउने नजिक दुईटा ल्याटरली त भइराछ। अघि हामीले कस्तो स्ट्रक्चर देखाएको थियौं ल्याटरलको लागि त यो जति पनि छ साइड वाइज ओभरल्यापिङ हुन्छ भनेको थियौं नि त हामीले हैन। सो यसरी यो टास्न सकिन्छ र बिचमा यो हेड एन्ड ओभरल्यापिङ गर्न सके पनि यो धेरै नै ओभरल्यापिङ भयो भने त यहाँ फेरि रिपल्सन स्टार्ट हुन थाल्छ न्युक्लियसको बिचमा। सो हामीले त्यसलाई डिनोसन गर्नको लागि यहाँ कन्भेन्सन हो त्यसलाई डिनोसन गर्नको लागि हाम्रो के हुन्छ यहाँ यसरी डट डट लाइनले डिनोट गरेको र यो जुन बोन्ड हो त्यसलाई भनिन्छ हामी पाई बोन्ड यहाँ तल भन्यो सिग्मा बोन्ड। सो यहाँ के भयो दुईवटा बोन्ड बन्यो अक्सिजनको केसमा पाई बोन्ड र सिग्मा बोन्ड। सिग्मा बोन्डमा पनि अनि यहाँ हामीले हरेक इक्जाम्पलमा के बुझिरहेछौँ पहिला पाई बोन्ड बन्छ त्यस पछाडि मात्र पहिला सिग्मा बोन्ड बन्छ त्यसपछि मात्र पाई बोन्ड आउँछ सरी पहिला सिग्मा बोन्ड त्यस पछाडि मात्र पाई बोन्ड। सो सिग्मा बोन्ड अलोन फर्म गर्न सक्छ तर पाई बोन्ड सिग्मा बोन्ड पछि मात्र बन्छ। यो भयो हाम्रो अक्सिजनको केसमा हैन। सो यस्तो इक्जाम्पलहरू अनि अब अर्को इक्जाम्पल दिउँ जस्तो नाइट्रोजन। अब हामी कुरा गरौँ नाइट्रोजनको केसमा हैन। नाइट्रोजनमा हामीले ल्युइस डट स्ट्रक्चरमा के भनेको थियौँ हरेकमा 3-3 वटा बोन्ड हुन्छ ठिक छ कि छैन 3-3 वटा बोन्ड हुन्छ। सो 3-3 वटा बोन्ड हुन्छ भने नाइट्रोजन 1s2 2s2 2p3 7 हुन्छ नि त 1s2 2s2 2p3। सो यसमा p2p मात्र बनाएको किनभने दुवै कम्प्लिट छ 1s 2s कम्प्लिट छ। सो 1 1 1 यसरी भन्ने हो यहाँ नि यो केस 1 1 1 यदि हामीले दुईवटा इलेक्ट्रोन यसमा मात्र हालिदिएको यहाँ एउटा हुन्थ्यो अनि यहाँ एउटा मात्र हाफ फिल्ड अर्बिटल हुन्थ्यो। यहाँ 3वटा बोन्ड कसरी आयो त यसरी बोन्ड फर्मेसन भयो। यो VBT भ्यालेन्स बोन्ड थ्योरीले चाहिँ के डिनोट मात्र गर्यो कसरी यो 3टा बोन्ड आयो 2टा बोन्ड आयो यसमा के कुन कुन कस्तो बोन्ड हो सिग्मा हो कि पाई हो कसरी ओभरल्यापिङ भइरहेछ त्यसको बारेमा कुरा स्ट्रक्चर त कुरै गरेको छैन। अब यसपछिको लेक्चरहरूमा हामी हाइब्रिडाइजेसन आउँछौँ VSEPR आउँछौँ त्यसमा पुरै ज्योमेट्रीको कुरा हुन्छ ठिक छ। सो यो अब हाम्रो भयो। सो यसमा एउटा यो यसको बिचमा अर्को यसको बिचमा अर्को यसको बिचमा। सो यहाँ के हो 3वटा x y z 3टाको बिचमा के भयो ओभरल्यापिङ सब 2p हो हैन 2p र 2p को बिचमा भइरहेछ ओभरल्यापिङ। 3वटा बोन्ड कसरी आयो यहाँ 3वटा के भने अब सबसे पहिला जुन बोन्ड फर्मेसन हुन्छ फर्स्ट फर्म बोन्ड इज कल्ड सिग्मा त्यसपछि बाँकी जति छ त्यो पाई भनेको थिएँ हैन। कसरी हुन्छ यहाँ अर्बिटल पिक्चरले राम्ररी भन्छ। सो सबसे पहिला 2pz भनौँ 2pz यसरी बन्यो त्यसपछि हाम्रो आउँछ 2py है। सो यहाँ भयो हाम्रो 2pz यो के भयो इन्टरन्युक्लियर एक्सिसको अलोङमा भयो। सो यो हाम्रो के बनायो यो दुईटाको बिचमा सिग्मा बोन्ड बन्यो ठिक छ कि छैन। त्यसपछि हाम्रो 2py को बिचमा यहाँ हाम्रो कस्तो बोन्ड बनायो पाई बोन्ड। त्यसपछि अब हाम्रो एउटा अझै छ जुन चाहिँ हो 2px यसलाई डिनोट गरौँ 2py 2pz 2px। त्यसै गरी अर्को पनि यसरी आउँछ हैन। सो यहाँ हेर यो चाहिँ कस्तो साइडबाट हैन कि हाम्रो जुन एक्सिसहरू लिन्छौँ त्यस्तै हो। हेर एउटा हामीले एउटा 2pz यसरी लियौँ हैन त्यसकै परपेन्डिकुलरमा 2py छ हैन। त्यसपछि 2px चाहिँ के हुन्छ यो भनेको एउटा दिस इज इन्टु द प्लेन यो बोर्डको प्लेनको भित्रपट्टि यो बोर्डको प्लेनको बाहिरपट्टि यसरी हुन्छ ठिक छ। सो यदि हामीले यसरी हेर्ने भन्दाखेरि एउटा यसरी एउटा यसरी एउटा यसरी ठिक छ कि छैन। हेर त यो हाम्रो यो यसरी है यसले के डिनोट गर्छ हाम्रो 2py हैन माथिपट्टिले रेडले 2p हैन यो 2pz जसरी पनि राख्दा हुन्छ यसरी पनि राख्दा हुन्छ तर यसरी राखौँ 2pz 2py यो माथिकोले र यो भित्रपट्टि जुन गएको छ प्लेनको भित्रपट्टि छिरेको छ त्यो भयो हाम्रो 2px। सो यहाँ 2px को बिचमा कसरी बोन्ड फर्मेसन भयो त यसरी ठिक छ। सो यहाँ पनि के भयो अर्को हाम्रो पाई बोन्ड किनभने यो पनि ल्याटरली ओभरल्यापिङ भइरहेछ हैन ल्याटरल ओभरल्यापिङ भइरहेछ। अब यो पाई बोन्डको केसमा एउटा कन्फ्युजन सबैलाई भइरहेको हुन्छ कि यो जुन हामी बोन्ड देखाउँछौँ त्यो माथि हुन्छ कि तल
सो यसमा चाहिँ एउटा के केस याद राख्ने, हाम्रो इलेक्ट्रोन के हो, वेभ हो र वेभको फर्ममा चाहिँ यो माथि तल दुवैतिर के गर्छ, क्लाउड बनाएर घुमिरहन्छ, दुवैतिर के बनाएर घुमिरहन्छ, क्लाउडको फर्मेसन गरेर। सो इलेक्ट्रोन कहाँ पनि पाउन सक्छ, हामीले अर्बिटल भनेको कहाँ पाइन सकिन्छ, सो यो दुईटै ठाउँमा पाउन सकिन्छ एट अ सर्टेन इन्स्ट्यान्ट अफ टाइम, एउटा टाइममा यहाँ पुग्ला, अर्को टाइममा यहाँ पुग्ला। सो यसरी इलेक्ट्रोन पाउने हो, ठिक छ। कहाँ पाउँछौँ भने डिस्टिङ्क्ट हुँदैन, त्यही भएर हामी दुवैतिर बोन्ड देखाउँछौँ, ठिक छ। सो एउटा टाइममा चाहिँ एउटै ठाउँमा हुन्छ, त्यो चाहिँ हो, तर क्लाउड छ, रोटेसन भइरहेको हुन्छ। इलेक्ट्रोन के हो, वेभ हो, होइन, वेभ हो। सो यो भयो हाम्रो पिपी ओभरल्यापिङको केसमा, ठिक छ। अब चाहिँ यो ग्राउन्ड स्टेट एक्साइटेड स्टेटको बारेमा कुरा गरौँ न, होइन। ग्राउन्ड स्टेट एक्साइटेड स्टेटमा किन जानु पऱ्यो, कसरी जानु पऱ्यो, यसमा एउटा इक्जाम्पल लिएर हेरौँ। एउटा इक्जाम्पल के लिउँ त, BF3 को इक्जाम्पल लिउँ। BF3 मा हामीले अब यो तीनटाको बिचमा हामीले जुन बेला यसरी बोन्ड बनाउँछौँ, यो हाम्रो लेविस्टर्ट बोन्ड हो, फिजिट स्पिनर, ठिक छ। सो यो भयो हाम्रो BF3 को केसमा, होइन। सो यसमा सिंगल सिंगल बोन्ड छ भने के मात्र हुनु पर्यो, सिग्मा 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 हुनु पर्यो, होइन। अनि यो के किसिमको बोन्ड हो, यो चाहिँ यहाँ आएर कुन टाइप अफ बोन्ड हुन्छ यसमा, यहाँ हामीले ड्रइङ बनाएर हेरौँ। बोरोन भनेको कति हो, 5, 1s2 2s2 2p1, होइन। त्यस पछाडि फ्लोरिन, फ्लोरिन 1s2 2s2 2p5, तीनवटा छ। सो तीनवटा, यहाँ हाम्रो अर्बिटल बनाऊँ 2s र 2p को लागि, ठिक छ, 2s र 2p को लागि, यहाँ 1। अब हाम्रो यसमा p को लागि मात्र बनाऊँ, यहाँ 2p 2s र 2p, यहाँ पनि 2s र 2p तिर पनि यो फुलफिल्ड छ। सो यो केस नहेर्दा पनि हुन्छ, बनाइदिउँ न त, के छ बनाइदिउँ। यहाँ 1 2 3 4 5, यहाँ पनि एउटा हाफ फिल्ड अर्बिटल, तर BF बोन्ड छैन नि। यो के BF बोन्ड हो र होइन नि, यहाँ तीनवटासँग बोन्ड बनाइरहेछ, तीनवटासँग, बीले तीनवटा फ्लोरिनसँग बोन्ड बनाइरहेछ। र हामीले के भनेको थियो, बोन्डिङको केसमा कुनै पनि हाफ फिल्ड अर्बिटलले मात्र बोन्ड बनाउन सक्छ, र यहाँ एउटा मात्र हाफ फिल्ड अर्बिटल छ, यसले BF मात्र बनाउन सक्यो। तर हामीलाई के स्ट्रक्चर चाहियो, BF3, तीनवटासँग बनाउनु पर्यो। सो तीनवटासँग कसरी बनाउँछ त, यही केसमा के हुन्छ, यहाँ जुन 2s को केसमा अर्बिटल छ त्यो एक्साइट भएर 2p को केसमा जान्छ, त्यसले गर्दाखेरि बोरोन, नर्मल बोरोन, ग्राउन्ड स्टेटको बोरोन अब एक्साइटेड स्टेटमा जान्छ, जसलाई म B ड्यासले डिनोट गरौँ अथवा B एस्ट्रिकले डिनोट गरौँ, ठिक छ। सो यसमा के भइदिन्छ, जुन हाम्रो 2s को छ त्यसमा एउटा मात्र अर्बिटल, एउटा मात्र इलेक्ट्रोन बस्दिन्छ, र यसरी 2p को हायर इनर्जी स्टेटमा जम्प गर्छ। किन त, बोन्ड बनाउनु पर्यो, बोन्ड बनाउनुलाई हायर इनर्जी एक्सटेन्टमा जान्छ। हायर इनर्जी स्टेटमा गएपछि अब यहाँ के भयो, तीनवटा हाफ फिल्ड अर्बिटल भयो। अब बल्ल यसले बल्ल तीनवटा फ्लोरिनसँग यसले बोन्ड बनाउन सक्यो। तीनवटा फ्लोरिनसँग त एउटा एउटा हाफ फिल्ड छ, एउटा एउटा हाफ फिल्डसँग बोन्ड बनाउँछ। सो यहाँ के भयो, 2p को यसमा। सो यहाँ के को बोन्ड बन्छ त, एउटा 2s 2p बन्छ, एउटा 2p 2p बन्छ, अर्को 2p 2p बन्छ, ठिक छ कि छैन। अनि यो हरेक एटमसँग फर्स्ट बोन्ड हो। यहाँ फेरि भनौँला, यहाँ त तीनवटा बोन्ड भयो, एउटा सिग्मा, बाँकी सबै पाइ हुनुपर्ने हो, किन भएन, किन त हरेक एलिमेन्ट्सको लागि, एटम्सको लागि हेर्ने हो। बोरोन र फ्लोरिनको केसमा, बोरोन र फ्लोरिनको केसमा के छ, एउटा मात्र बोन्ड बन्यो हो, त्यसै अर्को बोरोन, अर्को बोरोन, यो सिंगल सिंगल बोन्ड भइरहेछ। सो सब सिग्मा हो है। यदि यहीसँग यदि डबल बोन्डेड भएको थियो भने अर्कोलाई चाहिँ हामी भन्थ्यौँ पाई, ठिक छ। त दुईवटा एटम्सको बिचमा हेर्ने हो, एज अ होल बोन्ड कति बन्यो त्यो हेर्ने होइन। सो यसमा के भयो, हाम्रो यो sp अर्बिटलको केस भयो, ठिक छ कि छैन। sp अर्बिटलको केसमा यो बोन्डको हामी कुरा गऱ्यौँ। अब हामी के गरौँ त, सर्टेन क्वेसन गरौँ है, प्र्याक्टिसको लागि सर्टेन क्वेसनहरू गरौँ। कस्तो क्वेसनहरू, सो अब क्वेसनहरू गरौँ। अब साइड वाइज ओभरल्यापिङको केसमा पनि के छ त, जुन हामी ल्याटरल ओभरल्यापिङ भनौँ, ल्याटरल ओभरल्यापिङमा चाहिँ के हुन्छ, तीनवटा किसिमको ओभरल्यापिङ हुन्छ। एउटा हुन्छ पी पाई ओभरल्यापिङ,
अर्को हुन्छ पी पाई डी पाई ओभरल्यापिङ र अर्को हुन्छ डी पाई ओभरल्यापिङ। यो तीनटा केसमा आज हामीले यो कम्प्लिट गरिसक्यौँ। यो सँगसँगै यो कुरा पनि गऱ्यौँ। सो यो दुईटाको चाहिँ हामी नेक्स्ट लेक्चरमा कुरा गर्छौँ। यो इम्पोर्टेन्ट छ आइएमको लागि। सो नेक्स्ट लेक्चरमा यो कुरा आउँछ किनभने त्यसको हल्का बढी नै लामो भइसक्यो यो लेक्चर हैन। सो यो पी पाई डी पाईको केसमा यो हामी नेक्स्ट लेक्चरमा कुरा गर्छौँ, ठिक छ। सो अब हामी सर्टेन क्वेसनहरू प्र्याक्टिस गरौँ। जस्तै हामीलाई नम्बर अफ सिग्मा र पाई बोन्ड यो क्वेसन धेरै सोधेको छ। सिम्पलदेखि कुरा गरौँ र प्र्याक्टिस गऱ्यो भने राख्यो भने आफै घरमा प्र्याक्टिस गरेर राख्ने अनि त्यसको कारणले गर्दा यसमा पर्फेक्सन आउँछ। फाइन्ड द नम्बर अफ सिग्मा एन्ड पाई बोन्ड्स। कसरी फाइन्ड गर्ने भनेर त्यो कुरा, ठिक छ। सो अब क्वेसनहरू प्र्याक्टिस गर्दै जाउँ। सो यो 5वटा क्वेसनहरू चाहिँ हामी प्र्याक्टिस गरौँ। अझै एउटा क्वेसन चाहिँ लास्टमा सरप्राइजको लागि, ठिक छ। अब पहिलो क्वेसन चाहिँ हाम्रो C2H2 को लागि चाहिँ अब हामीले यति बोन्ड कसरी बोन्ड फर्मेसन हुन्छ त्यसबाट कन्क्लुजनहरूबाट के पत्ता लगायौँ। सिंगल बोन्डले के डिनोट गर्ने, सिग्मा बोन्ड, एज पर सिंगल एज पर सिग्मा। त्यसपछि बाँकी जति पनि बोन्ड हुन्छ त्यो पाई हुन्छ, ठिक छ। डबल बोन्ड छ भने मात्र एउटा बोन्ड चाहिँ जहिले सिग्मा हुन्छ अर्को के हुन्छ, पाई बोन्ड। सो नम्बर अफ सिग्मा एन्ड पाई बोन्ड्स यो केसमा फेमस क्वेसन हो हैन। सो यो क्वेसन चाहिँ हामी यो सर्टेन क्वेसनहरूबाट प्र्याक्टिस गरौँ अनि बाँकी चाहिँ आफै घरमा एकदम बसेर टिक हान्ने क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। सो जस्तो हाम्रो C2H2 केस छ भने यो हाम्रो के हो, एसिटाइलिनको केस हो हैन, एसिटाइलिन। सो यहाँ कतिवटा सिग्मा कतिवटा पाई बोन्ड छ। सो C र H को बिचमा र यसमा स्ट्रक्चरल डायग्राम बनाउने है। स्ट्रक्चरल डायग्राम भनेको हरेक बोन्ड डिनोट गर्ने है। हामीले यदि यसरी CH ट्रिपल बोन्ड CH बनायो भने यति मात्र बोन्ड हेर्न सक्छौँ। सजिलोको लागि CH र CH को बिचमा पनि बोन्ड डिनोसन गर्ने। सो यसमा के भयो, हाम्रो अब के हुन्छ, यति कन्सेप्ट लिइसकेपछि लेविस डट स्ट्रक्चरको कन्सेप्टले पनि यो स्ट्रक्चरहरू याद गर्न सकिन्छ र स्ट्रक्चर चाहिँ याद गर्नुपर्छ। डिफ्रेन्ट जस्तो गाह्रो कम्प्लेक्सहरूको चाहिँ स्ट्रक्चर चाहिँ याद राख्नुपर्छ हामीले। त्यस पछाडि हामीले इजिली बोन्ड गर्न त सकिहाल्छौँ। सो एउटा छ भने सिग्मा, यहाँ पनि एउटा सिग्मा, दुईवटा पाई हैन। सो यो कति भयो, यसमा छ 3वटा सिग्मा 2वटा पाई हैन। यो C2H2 केसमा। अर्को छ C2H4 को केसमा। C2H4 को केसमा यहाँ अब के भयो, यहाँ हाम्रो इथिनको केस भयो, इथिनको केस, ठिक छ कि छैन। इथिनको केस भयो। सो इथिनको केसमा सिग्मा र एउटा पाई हो कि हैन। सो यहाँ 5 सिग्मा 1 पाई हैन, यसरी। त्यसै गरेर CH3COOH को गरौँ। CH3COOH को लागि CH3COH को लागि C सँग 3वटा, एउटा C डबल बोन्ड हो, यहाँ O, यहाँ H, यहाँ H, यहाँ H, यहाँ H, CH3COOH हैन, कार्बोक्सिलिक एसिड। र यसको केसमा हाम्रो एउटा सिग्मा एउटा पाई। सो कतिवटा भयो, 1 2 3 4 5 6 7 सिग्मा 1 पाई बोन्ड फर्मेसन भयो यसमा। त्यसै गरी SO3 को स्ट्रक्चर मैले लेविस डट स्ट्रक्चर पढाउँदाखेरि भनेको थिएँ। यसको स्ट्रक्चर कस्तो हुन्छ, यसको स्ट्रक्चर के हुन्छ, हरेक अक्सिजनसँग डबल बोन्ड। यो स्ट्रक्चर मैले बनाएर दिएको छु लेविस डट स्ट्रक्चर। हेरेको छैनौ भने आई भन्ने बटनमा ब्लिङ्क भएर होला, त्यहाँ गएर हेर्ने, ठिक छ। सो हाम्रो के भयो, यहाँ भयो हैन। सो अब यहाँ एउटा पाई, यहाँ एउटा सिग्मा एउटा पाई, ठिक छ। सो यहाँ 3 सिग्मा 3 पाई। कहिलेकाहीँ के पनि सोधिन्छ त, कुन यो तल दिएको कुन स्ट्रक्चरमा सिग्मा र पाई बोन्डको नम्बर सेम छ। यो हामीलाई बढी क्याल्कुलेसन गर्नको लागि, क्वेसन त गाह्रो हुँदैन तर बढी क्याल्कुलेसन गराउनको लागि स्ट्रक्चर याद हुनु पर्यो। स्ट्रक्चर याद भएन भने त फेरि केही मतलबै भएन नि। स्ट्रक्चर दुईटा कति बोन्ड हुन्छ लेविस डट स्ट्रक्चर प्र्याक्टिस गरेपछि यो कुराहरू याद राख्न सकिन्छ। सो यो भयो SO3 को केसमा। र H2SO4 को केसमा SO4 सल्फेट आयनको मैले बनाएको थिएँ। के बनाएको थिएँ त, 2वटा अक्सिजनसँग डबल बोन्ड, 2वटासँग सिंगल बोन्ड। यहाँ माइनस साइन हुन्थ्यो, त्यो माइनससँग H+ आएर जोड्छ। सो H2SO4 बन्यो हैन। सो यहाँ एउटा सिग्मा 4वटा 5 6वटा भयो र 2वटा पाई। सो 6 सिग्मा 2 पाई भयो। यसरी हाम्रो यो पनि भयो। र एउटा क्वेसन जुन चाहिँ जेई मेन्समा सोधेको छ, जेई मेन्स। सो त्यसमा सोधेको क्वेसन हल्का मजाको छ हैन। C2CN4 छ। अब हेर, यसको स्ट्रक्चर हामीले आउनै पर्छ है।
यसको स्ट्रक्चर आएन भने त गाह्रो परिहाल्यो नि हैन। सो यसको कस्तो स्ट्रक्चर हुन्छ त हेर, सी डबल बोन्ड सी ट्रिपल बोन्ड एन, सी ट्रिपल बोन्ड एन, सी ट्रिपल बोन्ड यतापट्टि सी ट्रिपल बोन्ड एन र सी ट्रिपल बोन्ड एन। सो यसरी यसको स्ट्रक्चर हुन्छ। यो स्ट्रक्चर याद भएन भने त फेरि गाह्रो भइहाल्यो हैन। सो यहाँ एउटा सिग्मा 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 5 भयो, 6 7 8 9। सो 9 सिग्मा अनि यहाँ दुईटा पाई, यहाँ दुईटा पाई, यहाँ एउटा पाई, दुईटा पाई, दुईटा पाई, 4 5 फेरि 9 9 सिग्मा। अब यो पनि के भयो त, सेम नम्बर अफ सिग्मा र पाई बोन्डको केसमा पनि यो पनि आयो। यो भयो हाम्रो C2 CN4 यो भयो हैन। त्यसै गरेर बेन्जिन सेन्जिनको पनि त्यो सजिलै हो हैन, आफै प्र्याक्टिस गर्ने कुराहरू हो। सो अब हामीले जति सक्छौँ त्यति प्र्याक्टिस गर्ने। सो आजको लेक्चरमा यति नै गाइस। आज हामीले के को बारेमा कुरा गरौँ, भ्यालेन्स बोन्ड थ्योरीको हामीले एक्जियल ओभरल्यापिङ र साइडवाइज ओभरल्यापिङ। साइडवाइज ओभरल्यापिङमा चाहिँ हामीले पी पाई ओभरल्यापिङ मात्र कम्प्लिट गऱ्यौँ र नेक्स्ट लेक्चरमा चाहिँ हामी पी पाई डी पाई र डी पाई ओभरल्यापिङको बारेमा कुरा गर्छौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ हैन हाम्रो आइएमको लागि। सो त्यो कुराको चाहिँ हामी यति नै गरौँ आज। सो यति बुझिसकेपछि चाहिँ हो तपाईँलाई केही कन्फ्युजन छैन, कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्दा हुन्छ। आजको लागि यति नै गाइस। आई विल बी सिइङ इन द नेक्स्ट वान। यदि भिडियो राम्रो लागेछ भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। नमस्कार।